सिक्स प्याक बनाएर यसो गर्ल्सलाई इम्प्रेस गर्ने प्लान थियो गर्ल्सलाई इम्प्रेस भन्दा पनि I think I started after I married होला seriously चाहिँ Oh wow I take my word back Hello fellows welcome to yet another episode of Untold Stories हामी अर्को एपिसोडमा आएका छौँ everybody आजको हाम्रो गेस्ट हुनुहुन्छ गोपाल छेत्री brother Gopal is from Columbus Ohio Gopal is a fitness trainer हुनुहुन्छ and also he's a professional bodybuilder हाम्रो Bhutanese community बाट I think he's possibly the first professional bodybuilder from the Bhutanese community we are very excited हामी गोपालसँग आज गफ गर्नेछौँ धेरै कुराहरू छ उसको जर्नीको विषयमा गफ गर्नेछौँ उसको अनटोल्ड स्टोरिजहरू ऊ जहाँ छन् अहिले त्यहाँ पुग्नको लागि उहाँले गोपालले गर्नु परेको स्ट्रगल उसको स्टोरी बिहाइन्ड द सिन स्टोरिजहरू धेरै गफ गर्नेछौँ सो आई एम लुकिङ फरवर्ड टु दिस तर आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि गाइस हाम्रो यो पडकास्ट पोसिबल सायद हुन्थेन होला हाम्रो स्पोन्सर्सहरू नहुनु भने सो वी रियली वान थ्याङ्क आवर स्पोन्सर्स फर्स्ट स्पोन्सर टी सर्ट बजार थ्याङ्क यू नेपाली फाइन्डर राम उप्रेती ब्रदर थ्याङ्क यू भेरी मच बडी And finally, third sponsor, KB Mandari, our dear friend. He's a realtor from Windsor, Canada, my friend. And yeah, thanks everybody. If you guys want to join and be a sponsor, feel free to reach out. So, let's take it from here. So I'm excited about today. Awesome. No, I'm super excited. You know, this is a topic that I've been looking forward to talk about. So I think I'm in there for him. Firstly, Gopal bhai, let's welcome you to the show. So welcome to the show, brother. Thank you, Dai. Thank you for having me on this show. I'm super pumped. nice. No, we are literally, pumped. तिमीलाई देख्दाखेरि चाहिँ एउटा अघि पनि अफ क्यामेरा पनि सागरले भनिरहेको थियो कि गोपालको आसपास भएको भए सायद हामीलाई पनि हल्का इन्फ्लुएन्स हुन्थ्यो होला होइन मेबी विल डु समथिङ भन्ने एउटा फिल चाहिँ आएको थियो सो अब आई नो यु हेभ ह्याड अ भेरी लङ जर्नी होइन बिल्डिङ दिस के भन्छ अब यो न्यू करियर पनि भयो इन अ वे इट्स अ लाइफ स्टाइल होइन यो लाइफ स्टाइल जुन तिमीले बिल्ड गरेको छौ यु हेभ ह्याड अ लङ जर्नी लट अफ थिङ्स द्याट यु वान सेयर बट लेट्स स्टार्टेड होइन यो चाहिँ अब एउटा फिटनेस सचकता त थियो होला तिमीमा सायद पनि होइन तर यो पनि एउटा प्रोफेसन हुन्छ अथवा यसलाई चाहिँ मैले लाइफस्टाइल बनाउँछु भन्ने किसिमको सोचहरू होइन लेट्स गो टु द बिगिनिङ वेयर इट अल स्टार्टेड होइन कसरी मेबी युर एक्टिभ इन युर रेफ्युजी क्याम्पको लाइफमा पनि यस्तै थियो कि लेट्स गो अल द वे ब्याक एन्ड देन मेबी समरीमा सट्टै कहाँसम्म कसरी आयो भने त्यसरी सुरु गरौँ ब्याक इन नेपालमा चाहिँ हुन्छ नि मार्सल आर्ट कराटे खेल्थेँ अनि आई कम्प्लिटेड ब्ल्याक बेल्ट ब्याक इन नेपाल होइन अनि त्यस पछाडि चाहिँ अनि युएस सेटलमेन्ट भएपछि चाहिँ हुन्छ नि जिमतिर लागेँ अनि जिमतिर लागेर चाहिँ अब यो हुन्छ नि अर्कै करियर होला मतलब अब कम्पिटिसनमै जान्छु भन्ने चाहिँ सोच थिएन जस्ट आई वान लुक गुड होइन आई वान लुक स्ट्रङ आई लाइक टु चेन्ज माई हुन्छ नि फिजिक टु दि नेक्स्ट लेभल भन्ने चाहिँ सोच चाहिँ थियो तर कम्पिटिसनै भन्ने चाहिँ थिएन अनि पछि आएर चाहिँ त्यस्तै अब 1-1.5 वर्ष ट्रेनिङ गरिसकेर चाहिँ हुन्छ नि जस्ट अब एउटा सर्कल भयो ग्रुप भयो अनि मान्छेहरू पनि चिन्दै गए होइन बडीले पनि राम्रो रेस्पोन्स गर्दै गयो अनि पहिले चाहिँ खासमा चाहिँ अब लाइफस्टाइल जस्ट हेल्दी रहने भन्ने सोच थियो पछि चाहिँ अब बडी बिल्डिङतिर लागेको हो सुरुमा गोपालले चाहिँ सिक्स प्याक बनाएर यसो गर्ल्सलाई इम्प्रेस गर्ने प्लान थियो गर्ल्सलाई इम्प्रेस भन्दा पनि I think I started after I married होला seriously चाहिँ Oh wow I take my word back Well I guess you can मेरो वाइफलाई नै इम्प्रेस गर्नलाई हैन त्यो पनि हो त्यसरी चाहिँ सुरु I didn't know that this is definitely another untold story for myself किनकि definitely तिमीले बिहा पछि चाहिँ you are so inspired to get into this seriously that's so good I did not know that कस्तो भने so which means तिम्रो फ्यामिलीको फुल सपोर्ट छ तिमीलाई फुल्ली सपोर्ट कस्तो हुन्छ भने अब यो चाहिँ हुन्छ नि अब ट्रेनिङ मात्र नभएर फुडमा पनि म्याटर हुन्छ नि त अनि सबै कुक आउँदैन थियो अनि हुन्छ नि आई थिङ्क सी इज गुड कुक अब सायद यदि सपोर्ट नभएको भए त सागर भाइ होइन
गोपालले अब हुन त अभियसली थ्रु टाइमको हिसाबले लर्न पनि गर्छ मान्छेहरूले, तर पनि आई थिङ्क फ्यामिली सपोर्ट एउटा त मोरल सपोर्ट चाहिहाल्यो होइन। अभियसली तिमीले जे गर्दैछौ त्यो कुरालाई अगाडि बढाइराख है भन्ने एउटा मोरल सपोर्ट चाहियो भने, स्पेसली आफ्नो वाइफ, आफ्नो स्पाउस, आफ्नो फ्यामिलीले सपोर्ट गरेन भने त त्यो पोसिबल हुँदैन नि त। अन टप अफ द्याट अब आई थिङ्क यो जुन सेक्टर, जुन फिल्डमा चाहिँ जुन लाइफ स्टाइल उसले जिरहेको छ गोपालले, इट्स हाइली डिमान्डिङ होइन र गोपाल भाइ? इट्स रियली डिमान्डिङ इन टर्म्स अफ लाइक अब डायट, हामी डायट भन्ने बित्तिकै चाहिँ होइन एकदम कम खाने यो त्यो मात्रै भनेर सोच्छौँ, बट द अमाउन्ट अफ टाइम यु टेक इन कन्सिडरेसन अफ वाट काइन्ड अफ फुड आइटम्स यु सप, वाट काइन्ड अफ फुड आइटम्स यु कुक, होइन के प्रेप गर्ने, त्यसलाई कसरी कन्ज्युम गर्नेमा पनि त आई थिङ्क योर फ्यामिली हेज अ बिग हेल्प, बिग सपोर्ट। अनि अर्को चाहिँ कस्तो हुन्छ भने सपोर्ट, फुल्ली सपोर्ट छ होइन। अनि टाइम म्यानेजमेन्टको कुरामा पनि अब धेरै प्रब्लम हुन्छ क्या कति कुरा, अनि त्यसमा पनि अन्डरस्ट्यान्डिङ भएर सबै फ्यामिलीले, अनि जे होस् मलाई गुड इन्भाइरोमेन्ट छ भन्नुपर्छ फ्यामिलीबाट। Nice. That's really good. Gopal, I want to touch on a little bit. दाइबाट सुरु भइहाल्यो होइन। I think people listening curious भयो होला। So you are एउटा जिममा एउटा के भन्छ आफ्नो फिटनेसको लागि अथवा गुड लुकको लागि तिमीले सुरु गर्यौ, बट देन इभेन्चुअली द्याट टर्न इन्टु प्रोफेसनल बडी बिल्डिङ होइन। किनकि अब अनेस्टली गोपाललाई नजिकबाट चिन्ने मान्छेले त थाहा छ यु आर एक खालको प्रोफेसनल बडी बिल्डिङ, यु आर इन्टु द्याट, तिमी कम्पिटिसनमा जान्छौ अथवा यु पार्टिसिपेट होइन। सो जुन कुरा चाहिँ आई थिङ्क हाम्रो नेपाली भुटनिज कम्युनिटीमा धेरैलाई थाहा छैन कि यो पनि रियल थिङ हो, बडी बिल्डिङ पनि एउटा कम्पिटिसन हुन्छ, एउटा प्रोफेसन हुन्छ भन्ने धेरै कुरा थाहा छैन। सो आई थिङ्क लेट्स स्टार्ट वान एट अ टाइम होइन। सो देन वाट वाज योर इन्सपिरेसन, कसले चाहिँ तिमीलाई चाहिँ गाइड गर्यो होइन, अनि कसरी चाहिँ तिमी यो प्रोफेसनल्ली तिमीले पिक गरेर अघि बढ्न सक्यो, तिम्रो त्यो जर्नीको विषयमा आई थिङ्क until you get in the competition त्यो विषयमा थोरै भनिदेऊ न त। कस्तो भने म चाहिँ अघि नै भने ट्रेनिङहरू चाहिँ गरि नै रहेको थिएँ होइन। कम्पिटिसनको चाहिँ कहिले सोच आयो भने मतलब एउटा साथी थियो जुलाल भन्ने, यहीँको इज लाइक ब्ल्याक अमेरिकन, अनि गुड लुकिङ गाई हुन्छ नि, गुड गाई, अनि उसको उदेखि चाहिँ खासै इन्सपायर भएको हो क्या कम्पिटिसनमै जाने भनेर चाहिँ। अनि उसले गरेको एक साल चाहिँ ब्याक इन 2000 आई थिङ्क 13तिर देखेँ नि त। अनि देखेँ अनि 14मा चाहिँ 15मा चाहिँ मैले ट्राई गरेको। अनि उसले मलाई त्यो हुन्छ नि कम्पिटिसनको त्यो प्रिपेरेसनको टाइममा लगभग अब कम्पिटिसन भन्ने बित्तिकै सो मेनी थिङ्स हुन्छ क्या, मिल भयो हुन्छ नि, ट्रेनिङ भयो हुन्छ नि, वे अफ सोइङ अन दि स्टेज होइन, सो मेनी फ्याक्टर हुन्छ क्या। अनि के खाने, कतिखेर खाने, त्यो फुल्ली अब हल्का अब हुन्छ नि युट्युब सुट्युब यताउताबाट नलेज त मैले गेन गरेको थिएँ होइन, हल्का स्टडी पनि गरेको थिएँ। तर उसले चाहिँ ऊदेखि चाहिँ फुल्ली इन्सपायर भएको, अनि त्यहीँदेखि चाहिँ कम्पिटिसन सुरु भएको। ब्याक इन आई थिङ्क 2016 चाहिँ मेरो फर्स्ट कम्पिटिसन, अनि आई वोन दिस सो, अनि आई बिकेम मिस्टर बफलो न्युयोर्क। मिस्टर बफेलो फर्स्ट कम्पिटिसन। So that entire city of Buffaloबाट जतिजनाले पार्टिसिपेट गरेको थिए होइन, you were the one to win that title as a Mr. Buffalo. मिस्टर बफलो या ब्याक इन 2016 त्यो चाहिँ मेरो फर्स्ट कम्पिटिसन हो। अनि त्यहाँदेखि चाहिँ अब हुन्छ नि बिस्तारै जे होस् अब नेक्स्ट लेभलमा कसरी जाने भन्ने सोचहरू अनि रिसर्चहरू गर्दै त्यसरी बढेँ। आई थिङ्क यो यति इन्सपायरिङ स्टोरी छ नि होइन, लाइक एउटा अघि भने बडी बिल्डिङ इज नट अ जोक क्या। तपाईँले चाहिँ आई मिन कुनै पनि प्रोफेसनमा आई थिङ्क डिसिप्लिन चाहिन्छ, आफ्नै खालको एउटा वर्क चाहिन्छ, तर स्पेसली यो यति बडी बिल्डिङ टाइप अथवा फिटनेस भनेको चाहिँ अब यस्तो यति च्यालेन्जिङ हुन्छ नि, लाइक डिसिप्लिनमा रहनुपर्ने, टाइम टु टाइम एभ्रिथिङ गर्नुपर्ने, खानेकुरामा, एन्ड यति स्ट्रगल यति हार्ड हुँदा यु डिड द्याट। तर देन डु यु फिल के भन्छ लाइक डु यु गेट द रेकग्निसन यु वान्टेड, तिम्रो रेकग्निसन अथवा तिमीलाई मान्छेले तिम्रो वर्कलाई एप्रिसिएट गर्ने, अथवा एउटा हुन्छ नि जहीँ पनि अब कसैले एउटा बिग एचिभमेन्ट गर्दाखेरि एउटा थ्रु आउट द कम्युनिटीको रेकग्निसन हुन्छ क्या। एउटा फर इक्जाम्पल आई गिभ यु इक्जाम्पल हाम्रो किरणजी होइन, अब किरण नेपालमा गए, एउटा भुटनिजलाई रिप्रेजेन्ट गरे नेपालमा गए, एभ्रीबडी नोज हिम, हि इज गेटिङ लट अफ रेकग्निसन, एउटा हुन्छ एउटा आम जस्ट गिभिङ एक्जाम्पल। तर तिमीले डु यु फिल लाइक तिमीले एउटा स्टेट एउटा भुटनिज कम्युनिटीको पहिलो बफेलोमा यु आर द मिस्टर बफेलो, डु यु फिल लाइक
you are being appreciated, applauded by the community? अब कम्युनिटीको बारेमा चाहिँ कस्तो छ भने अब यो चाहिँ अब बडी बिल्डिङ इज न्यू थिङ फर अस हुन्छ नि अब मैले 6-7वटा कम्पिटिसन भयो अहिलेसम्म खेलेको अब सिटी भयो सिटीदेखि स्टेट भयो नेसनल सोहरू खेल्छु अहिले होइन अनि हुन्छ नि प्रो सोहरू खेल्छु अहिले अब मलाई नै आइएम स्टिल न्यू आइएम स्टिल हुन्छ नि बिगिनर हुन्छ नि तर अब इन्टायर कम्युनिटीमै न्यू छ अनि खासमा अब कस्तो भने मैले एक्सपेक्ट गरे जस्तो फुल्ली सपोर्ट चाहिँ छैन होइन तर अब फ्युचरमा हुन्छ कि भन्ने चाहिँ सोच चाहिँ छ अनि फेरि मैले पनि अब यो चाहिँ यस्तो हो है भनेर बिस्तारै मान्छेहरूको हुन्छ नि मान्छेहरूसँग रिच आउट हुँदैछु नलेज अवेरनेस अलि नपुग्या होला कि होइन त्यही हो खासमा चाहिँ अब कम्प्लिटली न्यू थिङ हो नि त बडी बिल्डिङ कम्युनिटीमा आम स्टिल क्युरियस कि सागर भाइ हाम्रो मान्छेलाई जस्तै डिसिप्लिनको कुरा आयो नि मान्छेहरू अरू कुराहरूमा डिसिप्लिन हुनलाई त्यति गाह्रो हुँदैन होइन तर वेन इट कम्स टु फुड के खानेकुरामा जोइ मान्छे कोही मान्छे डिसिप्लिन हुँदैन क्या खानेकुरालाई लिएर चाहिँ होइन द्याट्स आई थिङ्क अ च्यालेन्जिङ थिङ क्या गोपाल लाइक हाउ वाज दोज लाइक बिगिनिङ डेजहरूमा क्या होइन कसरी लाइक डिड यु ह्याड अ सर्टेन आई नो अब मेबी यु ह्याड अ गोल सेट इन माइन्ड द्याट वाज विनिङ यु नो एभ्री टाइम युर लुकिङ एट अ फुड आइसक्रिम लेट्स से अर समथिङ वाट एभर यु नो युर फेभरेट फुड इज द्याट इज नट गुड फर युर हेल्थ होइन हामी सबैको त्यस्तो एउटा पाटो हुन्छ नि त केले चाहिँ विन गर्थ्यो क्या त्यो टाइममा केले चाहिँ ओहो होइन मैले यसलाई चाहिँ होइन म छुन्न आज यसलाई होइन भनेर त्यो आज छुन्न भोलि छुन्न पछि छुन्न त ठिक छ 4-5 दिनदेखि त त्यो त आफ्नो माइन्डलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ नि इट्स अ भेरी स्ट्रिक्ट माइन्ड गेम के यो चाहिँ कस्तो भयो भने अब जस्तो जब मिस्टर बफलो विन गरे त्यस पछाडि चाहिँ कस्तो सोच आयो भने आउ न गो बिग हुन्छ नि आउ हङ्ग्री फर बिग सो क्या हुन्छ नि अनि त्यहाँदेखि स्टेपहरू पनि जान्दै गयो नि त अनि समन इज लुकिङ एट मी हुन्छ नि कसैले हेर्दैछ मलाई अनि स्ट्रङ माइन्ड सेटै भएर होला खासमा अब वी आर ह्युमन बिङ हुन्छ नि मलाई पनि मिठो खान मन लाग्छ सिट मिलहरू समटाइम म पनि सिट मिल खान्छु तर कस्तो भने आई हेभ गोल टु चेस भन्ने चाहिँ जहिले दिमागमा हुन्छ क्या अनि हो त्यसले चाहिँ हुन्छ नि आज लेट्स से आई इट समथिङ लाइक जङ्क फुड अर ब्याड फुड अर समथिङ एल्स टुडे राइट आउल नेक्स्ट डे चाहिँ आउल गो ब्याक टु लाइक नर्मल क्या हुन्छ नि नर्मल लाइफ स्टाइल जुन चाहिँ मेरो हुन्छ नि कोल्डमा चाहिँ हेल्प गर्छ हुन्छ नि कन्टिन्यू चिट मिल कन्टिन्यू त्यस्तो चाहिँ गर्दिनँ जे होस् म डिसिप्लिनमै बस्न चाहिँ रुचाउँछु फुडमा भयो अब हुन्छ नि एक्सर्साइजमा भयो स्लिपमा भयो जेमा पनि And then yeah, same thing comes to the workout habits too. किनभने अब मान्छेको मसल चाहिँ 2-4 दिन गर्दै गएपछि अब जबसम्म युज टु हुँदैन र जबसम्म त्यो एउटा ह्याबिट बन्दैन त्यो इनिसियल स्टेजहरूमा त होइन मान्छेले धेरै जस्तो मान्छेले के गर्छ लाइक यु नो यो कमन कुरा छ नि त होइन लाइक न्यू इयर रेजोल्युसन होइन जिमको न्यू इयर रेजोल्युसन चाहिँ सबै जिमहरूले every gym they have a very high booking in the beginning of the year or the end of the year because of the new year resolution गर्दाखेरि and then a lot of people will quit in the second few days ma quit हुन्छ क्या but like getting into that habit होइन and building that mindset strong mindset and I think having that goal होइन त्यो जुन मान्छेले भन्छ नि भिजन ह्याभिङ द्याट भिजन क्लियर भिजन के परसम्मको म कहाँ जान चाहन्छु र के गर्न चाहन्छु भन्ने कुरा चाहिँ I think that's a lesson a lot of our viewers can take right now. From somebody who's like dedicated, who is somebody who is like very disciplined in terms of खानेकुरा भन्यो भने चाहिँ मलाई I'm a food junkie होइन I'm a food junkie. Not that I like crazy तर पनि I love cooking. कुक गर्न पनि मनपर्छ बनाउन नि खानु चाहिँ लर लाइक यो चटपटे पिरो यता त्यता आफै बनाएर इन्ट्रेस्ट दिएर बनाएर खाइन्छ क्या त्यस्तो टाइपको मान्छेहरूलाई त्यो कन्ट्रोल गर्न आई डोन्ट थिङ्क पोसिबल छैन जस्तो लाग्छ क्या होइन वाट्स युर मेसेज होइन वाट्स युर मेसेज टु द्याट काइन्ड अफ गाइड सो म एज होइन म टु मी लाइक यु नो इफ आई वान गेट स्टार्टेड अन समथिङ लाइक दिस वाट वुड यु से म चाहिँ अब कस्तो भने तपाईँ अब हेल्दी हुन्छ नि हेल्दी रहन चाहनुहुन्छ हेल्दी बस्न चाहनुहुन्छ भने चाहिँ यु हेभ टु इट हेल्दी फुड हुन्छ नि अनि लेट्स से अब ल चटपटे खानु भयो अरे आज होइन तर यु वान बी लाइक हुन्छ नि हेल्दी पनि एट द सेम टाइम हो नि त होइन तपाईँले चाहिँ जहिले पनि सोच्नु पर्यो कि ओहो हुन्छ नि चटपटे विल नट चेन्ज माई बडी
आई हेभ टु फिड समथिङ एल्स हुन्छ नि हेल्दी फुड भन्ने चाहिँ जहिले अब दिमागमा राख्नु पर्यो ताकि तपाईँ चाहिँ अब तपाईँ हेल्दी बस्न चाहनु भएको छ नि त होइन यु हेभ टु फिड दि हुन्छ नि हेल्दी फ्युल क्या टु दि बडी अनि जब हेल्दी फ्युल पठाउनुहुन्छ होइन अनि चेन्ज हुँदै आउँछ ह्युमन बडी पनि अनि हुन्छ नि मेन्टली फिजिकल्ली स्ट्रङ हुने त्यस्तो कुराहरू चेन्जेस हुँदै आउँछ Sagar, I have one follow-up question. Go ahead. How important is it to surround yourself with the like-minded people? Gopal bhai, how important is it to surround yourself with the like-minded people? Okay, कतिको इम्पोर्टेन्ट छ त्यसले कतिको टेवा पुर्याउँछ मान्छेलाई पुऱ्याउँछ कस्तो हुन्छ भने अब म पनि त अब हुन्छ नि ह्याङआउटहरू गरिरहेको हुन्छु चिलहरू गरिरहेको हुन्छु तर मेरो दिमागमा चाहिँ जहिले पनि के हुन्छ भने अब मैले अलमोस्ट लाइक 10 इयर्स क्यारी अन गरेर लगेँ नि त अनि अलमोस्ट 10 इयर्स अनि हुन्छ नि अब यस्तो दुःख गरेको छु त्यसलाई खेरा जान दिन्न क्या हुन्छ नि जस्ट अब चिल आउट गरेँ भने आई विल गो ब्याक नेक्स्ट डे क्या हुन्छ नि ब्याक टु नर्मल लाइफस्टाइल I think I just want to like quick follow up with what the guy was I think just to clarify. So तिम्रो फ्रेन्डहरु चाहिँ तिमी जस्तै जिम जाने हुनु र जिम जाने नजाने हुनु साथीमा कतिको फरक पर्छ they are watching me हैन कस्तो No it's okay. हैन भन्न खोजेको जस्तै त्यो सर्कलले कतिको चाहिँ मान्छेलाई टेवा पुर्याउँछ क्या फर एक्जाम्पल म चाहिँ होइन त्यस्तै साथीहरू आई मिन जिम नजाने ब्याड त हुँदैन नि त फर एक्जाम्पल जो चाहिँ 9 to 5 अफिस जान्छ काम गर्छ आउँछ पर्फेक्टली ऊ काम घरमा आएपछि रिल्याक्स एउटा बोतल बियर पिउने चट्टसँगले चिल भएर मुभी हेर्ने होइन उसको ह्याबिट उठ्छ ऊ हेल्थी पनि ल हेल्थ वाइज पनि ऊ एकदम ठिक छ त्यस्तो मान्छे हुनु पर्छ somebody who is also like wants to go to gym inspire you every day हैन जस्ट लाइक तिमी जस्तै माइन्डसेट भएको मान्छेसँग रहनु र अर्कोसँग रहनुमा आई थिंक अन्तर त अभियसली छ होला अभियस एन्सर चाहिँ हो but I really want to hear from you okay if you have any stories somewhere in there हैन that are hidden कस्तो छ भने नि सबिदाइ मेरो चाहिँ some of my friends they are हुन्छ नि going to gym with me हुन्छ नि they are following me हुन्छ नि they are changing their lifestyle हुन्छ नि entirely हुन्छ नि अनि कतिजना चाहिँ अब जस्ट चिल आउट गरिरहेको हुन्छन् तर म चाहिँ अहिले आएर चाहिँ कस्तो सोच्छु भने they are still my friends हुन्छ नि I still hang out with them हुन्छ नि तर अब उनीहरूले जे होस् उनीहरूले मलाई फलो गरेन अरे होइन बट हुन्छ नि म चाहिँ कस्तो भने म चाहिँ आई एम सराउन्डेड विथ अब हुन्छ नि म भन्दा पनि स्ट्रङ माइन्डसेट पिपलहरुसँग सराउन्डेड भइरहेको हुन्छु क्या that's absolutely awesome who are going for competition or हुन्छ नि नेक्स्ट लेभलको लाइफस्टाइल अर हेल्दी लाइफस्टाइल जिउने मान्छेहरुसँगै सराउन्डेड भइरहेको हुन्छु अनि हुन्छ नि कुनैले अब हेल्दी लाइफस्टाइल अब चुज नगर्नेहरुसँग पनि भइरहेको हुन्छु तर मोर चाहिँ उता हुन्छ नि But I think Gopal knows what he's doing किनकि all kind of friends छन् तर के भन्छ तिमी जस्तो लाइक माइन्डेड अराउन्ड नभए पनि you know your goal you know what to do त्यसले तिम्रो पर्सनल गोलमा डिस्ट्र्याक्ट गर्दैन that's a very good thing yeah Gopal two things तिमीलाई मैले दुईटा कुरा सोध्न मन लाग्यो कि I think I'll start the two separate completely त्यो follow up पनि separate हुन्छ किनकि कोहीला बिर्सिन्छु होला के म भन्दा सोधिहाल्न मन लाग्यो अब यहाँ धेरै फुडको कुरा आइरहेको छ हैन सो तिमी अब डेफिनेटली हेल्दी खान्छौ यताउता गर्छौ तर चिल गर्ने पनि कुरा आयो सो तिमी अब साथीहरुसँग चिल गर्दा तिमी सिगरेट खाने अथवा बियर खाने त्यस्तो गर्छौ कि गर्दैनौ त्यसले कतिको असर गर्छ यो फिटनेसमा अथवा if someone who goes to gym and अनि उनीहरुले बियर खाइरहन्छ अथवा स्मोक गर्छ भने त्यसले चाहिँ कस्तो असर गर्छ फिटनेसमा त्यो भन्देउ न त आज कस्तो हुन्छ भने अब स्मोक चाहिँ मैले लाइफमै गरेको छु न टु बी अनेस्ट हैन तर ड्रिंक्स चाहिँ ओकेसनली यताउता हल्का हुन्छ तर अब कस्तो हुन्छ भने मेरो जब म 16 विक्सको कम्पिटिसन प्रिपेरेसनमा बस्छु हैन त्यतिखेर चाहिँ आई जस्ट म ह्याङआउट पनि गर्दिन अनि माई फ्रेन्ड्स दे अन्डरस्ट्यान्ड मी व्हाट आई एम डुइङ क्या हुन्छ नि इन्टायर त्यो 16 विक्स अर लाइक 17 विक्स हैन अनि एल्कोहलले चाहिँ अब खतरा असर गर्छ अब थाहा छ मलाई हैन अब कस्तो हुन्छ भने म कोही बेला चाहिँ अब मिल प्लानहरु लेखिराखेको हुन्छु यहाँको मान्छेहरुलाई हैन अनि दे प्रिफर वाइन अर एल्कोहल इन देयर मिल प्लान क्या
होइन अनि तिनीहरूलाई चाहिँ अब तिनीहरूको लाइफस्टाइल हो नि त मैले अब कम्प्लिटली कन्ट्रोल गर्न त सक्दिनँ नि त होइन अनि 1 ग्लास लेट्स से 1 ग्लास अफ वाइन खाइस् भने एटलिस्ट लाइक फ्लस गर 2-3 ग्लास अफ वाटर खा आफ्टर यु इन्जोय इट हुन्छ नि त्यसो भनिदिन्छु ताकि अब कस्तो भने अब लाइफस्टाइल चेन्ज गर्न खोजिरहेछ उसले क्यारी अन पनि गर्छ क्या एल्कोहललाई तर एल्कोहल खानु भनेर चाहिँ प्रिफर चाहिँ गर्दिनँ कसैलाई पनि नखानु होइन तर म ओकेसनली कहिलेकाहीँ चाहिँ खान्छु तर कम्पिटिसन प्रिपेरेसनको बारेमा चाहिँ त्यो टाइममा चाहिँ खाँदिनँ कम्प्लिटली जब कम्पिटिसन सुरु हुनेवाला छ मेडिटेसनमा बस्न आँटेको साधु जस्तै हो गोपाल चाहिँ होइन साधु आई डोन्ट सिट माइसेल्फ क्या अन द्याट टाइम No, that's good. I think मेरो completely separate question झन्डै बिर्सिसक्यो नि फेरि almost बिर्सिसक्यो नि Do you have any एउटा stories अथवा तिम्रो past experience क्या जहाँ चाहिँ तिमी एक खालको प्रोफेसनली लागिसकेको थियौ बट देन अब तिमीले आफूलाई एउटा डिसिप्लिनमा ल्याउन नसकेर अथवा केही सिचुएसन सर्कमस्टान्सेसले चाहिँ यु वर रेडी टु गिभ अप लाइक आई क्यान्ट डु दिस अब आई ट्राइड माई बेस्ट तर आई थिङ्क दिस इज इट आइ एम डन होइन आई थिङ्क आम गोना गो ब्याक टु डुइङ वाट एभर लाइक अब आई थिङ्क म यसरी प्रोफेसनल्ली अथवा यसरी म सिरियस भएर लाग्दिनँ भनेर छोड्न आँटेको त्यो कुनै अवस्था छ तिम्रो त्यो अथवा यु आर अलवेज लाइक दिस त्यो त सबै अब ह्युमन बिङमा हुन्छ नि होइन मलाई पनि कस्तो भने कहिले जिममै जान पनि अल्छी लाग्छ क्या हुन्छ नि 10 इयर्स क्यारियन गरेँ अब लाइफस्टाइलै चेन्ज भइसक्यो र पनि म डिमोटिभेट हुन्छु होइन तर अब कस्तो भने डिसिप्लिनमा बस्न चाहन्छु अनि अर्को कुरा अब नगर्नु पर्यो कम्पिटिसन भनेको फेरि अब जस्ट स्टेप अन दि स्टेज मात्र हुँदैन मनीको कुराहरू हुन्छ होइन यु हेभ टु पे फर लाइक सो अनि अर्को कुरा अब धेरै नै खर्च हुन्छ ड्युरिङ द्याट पिरियड आई हेभ टु हुन्छ नि फिड लट अफ फुड हुन्छ नि अनि सप्लिमेन्टका कुराहरू हुन्छ होइन अनि कहिलेकाहीँ चाहिँ अब त्यो खर्चको कुराले पनि हो अनि अर्को कुरा भन्ने पनि हुन्छ तर अब कस्तो हुन्छ भने म फेरि त्यही खालको साथीहरूसँग पनि सर्कल भइरहेको हुन्छ क्या अनि तिनीहरूले चाहिँ तैँले के प्याकेज ल्याउँछस् योपालि यो हुन्छ नि यो अब कहाँसम्म पुग्छस् त हो त्यो हुन्छ नि मलाई फलोअप गरिरहन्छन् क्या हो त्यो कुराले चाहिँ ओ आई हेभ टु गो समवन इज वाचिङ हुन्छ नि मैले जसलाई जोसँग इन्सपायर भइरहेको छु जोसँग मोटिभेट भइरहेको छु तिनीहरूले चाहिँ मलाई हेरिरहेको हुन्छ क्या अनि तिनीहरूले गर्दाखेरि फेरि म ब्याक टु दि ट्र्याक हुन्छ क्या ओके तर हुन्छ अफ एन्ड अन हुन्छ नि अफ एन्ड अन हुन्छ I'm curious to know about अब हामी competition भन्यो होइन lot of our viewers or listeners are getting curious I'm guessing अब जस्तै बडी बिल्ड गर्नु अनि फिट रहनु स्वास्थ्य रहनु होइन जिम जानु एकातिर छ बट टेकिङ पार्ट इन्टु कम्पिटिसन बिकमिङ मिस्टर बफलो आइम स्योर त्यस पछाडि अब के भयो भन्ने त हामीले सोध्नै बाँकी छ होइन अनि सिरियसली कमिट हुनु अर्को पाटो छ यो कम्पिटिसनहरू के हो कस्तो कम्पिटिसनहरू हुन्छ रिक्वायरमेन्टहरू के हुन्छ कस्तो व्यक्तिहरूले भाग लिन्छन् यसमा चाहिँ कस्तो हुन्छ भने अब फर्स्ट चाहिँ अब सिटी लेभलको हुन्छ अनि हाइटले गराउँछ क्या मतलब अब ग्रेड ए ग्रेड बी ग्रेड सी गराउँछ हाइटको अनि कस्तो गर्छ भने 5-7 देखि एउटा क्याटेगोरी गर्छ अनि त्यहाँदेखि उँभो चाहिँ अर्को क्याटेगोरी गराउँछ अनि फेरि बडी बिल्डिङमा नि 3टा डिभिजन हुन्छ क्या क्लासिक भन्छ अनि फिजिक भन्छ अनि अर्को बडी बिल्डिङ हुन्छ होइन अनि म चाहिँ फिजिकमा कम्पिटिसन गर्छु अनि मेरोमा चाहिँ कस्तो हुन्छ भने अब गुड लुकिङ हुनु पर्यो स्टेजमा हुन्छ नि अब यु हेभ टु सो गुड फिजिक हुन्छ नि मेरो चाहिँ काइन्ड अफ फिटनेस मोडल जस्तो हो होइन मैले गरेको कम्पिटिसनहरू चाहिँ बट स्टिल यु हेभ टु पोज अन दि स्टेज हुन्छ नि अब मसल कम्पोजिसन मसल त्यो सबै देखाउनु पर्ने हुन्छ होइन अनि तिनीहरूले चाहिँ पोजिङको रुटिनहरू हुन्छ हो त्यो अनुसारले मार्कहरू गर्छ होइन त्यसरी गर्छ अनि वेटको चाहिँ खासमा म्याटर हुँदैन तर यु हेभ अब वेट पनि हुनु पर्यो मसल जे होस् गुड लुकिङ हुनु पर्यो
ओभरअल होइन प्याक्सहरू देखिनु पर्यो होइन प्याक्सहरू छुट्टिनु पर्यो हाम्रो भाषामा बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ पुरै मासु छुट्टिनु पर्यो क्या परबाट देख्दाखेरि चाहिँ यो चाहिँ वाउ लाइक रिप्ड भएको देखिनु पर्यो होइन या मसल चाहिँ अब गुड सो कम्पिटिसनका लेभलहरू चाहिँ जस्तै अब त्यो त रिक्वायरमेन्टहरू भयो लेभल चाहिँ के सिटी लेभलमा हुन्छ स्टेट नेसनल लेभलहरू पनि हुन्छ त्यस्तै हुन्छ कस्तो भने सिटीमा चाहिँ अब म मिस्टर बफलो भयो भन्दा म बफलो भित्रको मात्र होइन ओभरअल सिटीकै आउनु पाउँछ कम्पिटिसन गर्न होइन त्यो चाहिँ मिस्टर बफलो चाहिँ त्यो जस सोको नाम मात्र हो होइन अनि त्यहाँदेखि चाहिँ नेसनल क्वालिफाइड हुन्छ त्यो वान्स यु विन अनि नेसनलदेखि चाहिँ प्रो लेभलमा जान्छ प्रो लेभलदेखि चाहिँ अब हुन्छ नि मिस्टर ओलम्पिया मिस्टर अमेरिका त्यतातिर जान्छ ओके गोपाल भाइ बट यु हेभ टु विन द हुन्छ नि सानो सो टु स्टेप अन द नेसनल सो फर्स्ट टाइम मिस्टर बफेलो भयो होइन त्यो त लाइक बिग ताज हो है मेरो विचारमा चाहिँ होइन द्याट्स अ ह्युज एचिभमेन्ट होइन फर्स्ट टाइम भयो ओके वेल एक्साइटमेन्ट पनि भयो अब अझै यसलाई चाहिँ अब चाहिँ यो रहेछ क्या भन्ने कुरा त्यतिखेर मात्रै थाहा भयो त्योभन्दा अगाडि त आई थिङ्क युआर नट द्याट सिरियस के होइन सिरियस त अब त्यो मिस्टर बफेलो लिएर सिरियस भयो होला तर अब चाहिँ ओहो यहाँ त यस्तो हुँदो रहेछ रेकग्निसन हुँदो रहेछ एउटा कुरा फेम पनि भयो अर्को कुरा अन टप अफ द्याट युआर अल्सो लिभिङ अ भेरी हेल्दी लाइफ स्टाइल अब त्यस पछाडि के गर्यो लाइक वाट वर यु डुइङ देन त्यस पछाडि चाहिँ जब त्यो सकिएर चाहिँ अब म ट्रेनिङ त अब कस्तो भने एउटा हुन्छ नि नसा जस्तै भइसक्यो थियो होइन हेल्दी एडिक्सनहरू अनि गइ नै रहेको हुन्थेँ तर त्यहाँदेखि चाहिँ अब नेसनल क्वालिफाइड भयो नि त अनि आई लाइक टु स्टेप अन द नेसनल सो हुन्छ नि त्यतातिर दिमाग गयो क्या अनि आई वर्क हार्ड आफ्टर द्याट होइन स्टार्ट वर्किङ हार्ड अनि हुन्छ नि खाना अब डाइटमा पनि स्ट्रिक्ट भयो अलिक हुन्छ नि अनि त्यसरी नै चेन्ज हुँदै आयो ओके बट नो माई क्वेसन भयो सो फर्स्ट इयर त मिस्टर बफेलो भयो नेक्स्ट इयरको लागि के को लागि प्रिपेयर गर्यो कि नेक्स्ट इयर चाहिँ मैले वायो स्टेट खेलेको थिएँ त्यसमा पनि थर्ड भयो स्टेट लेभल सो इन्टायर स्टेटबाट थर्ड भयो स्टेटबाट थर्ड भयो अनि त्यस पछाडि पिचबर्ग प्रो खेलेँ कस्तो भयो भने मेरो चाहिँ कहिले अलिक डाउनमा जाने कहिले अपमा जाने हुन्छ नि अब फेरि कस्तो हुन्छ भने जति ठुलो कम्पिटिसन भयो त्यति मान्छेहरू पनि अब कम्पिटिटरहरू पनि धेरै हुन्छ होइन अनि हुन्छ नि दे आर लुकिङ फर बेस्ट अफ द बेस्ट क्या त्यस्तो हुन्छ अनि आई मिन त्यो ठाउँमा पार्टिसिपेट गर्नु पाउनु नि सबभन्दा ठुलो कुरा त त्यही हुन्छ होला होइन किनकि लाइक फर्स्ट अफ अल हामी जो पायो त्यसले लाइक यु सुड बी फिजिकल्ली देयर क्या फर्स्ट चाहिँ एउटा यु सुड बी फिजिकल्ली देयर जस्ट टु टेक पार्ट अनि त्यहाँदेखि पछाडि पोजिसनमा आउने कुरा त छँदैछ तर नो वान क्यान जस्ट से के भन्छ आज बिहान उठेर चाहिँ म आज यो कम्पिटिसनमा इट्स नट हाउ इट वर्क जस्ट टु बी पार्ट अफ द्याट इट्स आई थिङ्क इन सम सेन्स बिग अचिभमेन्ट हो जस्तो लाग्छ किनकि एक्सनको लागि एउटा सानो इक्जाम्पल चाहिँ अडिसन दिया होइन नि त अडिसन हुँदैन अब ऱ्यान्डम पिपल एनीबडी गएर चाहिँ अब जस्तै इन्डियन आइडल नेपाल आइडलमा चाहिँ गाउन जान्ने पनि नजान्ने पनि ऱ्यान्डमली अडिसन पाइरहेको हुन्छ त्यस्तो होइन नि त लाइक यु गर बी लाइक प्रो लेभल हुनु पर्यो क्या त्यहाँ जाने जसरी ओलम्पिक सकर म्याच जुनै पनि होइन फेडरेसनको कपहरू हुन्छ नि त्यसको लागि मान्छेहरूले मिहिनेत गरे हुन्छ नि पछाडि जसरी कमिटेड भएर यो मेरो चाहिँ एन्ड गोल भनेर सो आई थिङ्क इट्स भेरी सिमिलर अब यो त के भन्छ दिस इज अ अब एउटा यो एथलेटिक कम्पिटिसन नै हो नि त सो इट्स भेरी सिमिलर टु वाट अदर एथलेटिक कम्पिटिसन्स आर होइन एथलेटिक स्पोर्ट्सै हो नि त यो होइन डेफिनेटली अनि गोपाल तिमीले अघि भन्दै गर्दा एउटा कुरा उठायो कि सो आई जस्ट वान्ट गो ब्याक टु द्याट तिमीले भन्यौ नि अघि चाहिँ अब कम्पिटिसनमा जानु इज नट अ जोक होइन अनि त्यहाँदेखि इट कस्ट लट अफ मनी भन्ने कुराहरू उठायो नि त्यसले गर्दा कति कुराहरू अब चाहेर पनि अलमोस्ट छोडे भए अथवा के जानु खर्च हुन्छ भन्ने लागेको थियो सो त्यो विषयमा भन न त एउटा कम्पिटिसनमा जान कस्तो खर्च हुन्छ होइन एन्ड देन तिमी लाइक हाउ मच डु यु स्पेन्ड इन अ इयर लाइक कतिवटा कम्पिटिसनमा जान्छौ कति खर्च हुन्छ तिम्रो होइन त्यो विषयमा अलिअलि भनिदेऊ नि त म चाहिँ कस्तो भने 2-3टासम्म कम्पिटिसन गरेँ एक वर्षमा होइन
अनि एउटा कम्पिटिसनमा जान अब त्यसमा मिल त अब रेगुलर हामी खाइहालिन्छ तर त्यतिखेर चाहिँ एकदम म ट्र्याक गर्छु क्या त्यो 16 to 17 विक्समा चाहिँ होइन अनि त्यसमा टप अफ द्याट हुन्छ नि आई टेक सप्लिमेन्ट टु क्या सप्लिमेन्ट इज सो मच एक्सपेन्सिभ होइन टु अब अनि त्यस पछाडि अनि अब पहिले चाहिँ अब मिस्टर बफलो भए चाहिँ हल्का फेरि पैसा पनि आउँछ क्या हुन्छ नि अनि जब त्यो पैसा चाहिँ अर्कोतिर युज गर्थे क्या अर्को कम्पिटिसनमा होइन अनि त्यसरी गर्दै अब जब डाउन हुन्छ नि आउँदैन नि त त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ अब खर्चको कुरा चाहिँ एराउन्ड लाइक हुन्छ नि 4-5,000 नै खर्च हुन्छ होला मिनिमम पनि एउटा कम्पिटिसनको लागि मिनिमम एउटा कम्पिटिसनको लागि त्यसमा चाहिँ फेरि अब कहाँ गएर गर्ने हुन्छ नि कुन स्टेटमा जाने अनि ट्रान्सपोर्टेसनको कुराहरू हुन्छ बस्ने कुरा हुन्छ त्यो टप अफ द्याट अब त्यसमा फाल्टै छ तर खाने हुन्छ नि अनि त्यहाँको फीहरू त्यस्तोमै धेरै खर्च हुन्छ अनि फेरि सागर ब्रो कस्तो छ भने अरू कम्पिटिटर्सहरूको चाहिँ अब स्पोन्सरहरू छ होइन अनि उनीहरू चाहिँ ब्याक टु ब्याक कम्पिट गर्छन् क्या हुन्छ नि त्यो भएपछि कस्तो हुन्छ नि एउटामा भएन भने लेट्स चाहिँ 6वटा कम्पिटिसन हुन्छ अरे पर इयर होइन अनि प्रायः एटेम्प गरिरहन्छन् क्या अनि दे एचिभ्ड हुन्छ नि मेरो चाहिँ कस्तो हुन्छ भने म चाहिँ अब हुन्छ नि एउटामा जानु पर्यो क्या So dude, you're like expensing everything from your pocket right now? Pretty You much. don't have a sponsor. कस्तो भने स्पोन्सर फर्स्ट फर्मले गर्छ होइन गर्दैछ तर उनीहरूको पनि कस्तो हुन्छ भने यु हेभ टु विन टु हुन्छ नि अब कन्टिन्यू गेट द सपोर्ट हो त्यो हुन्थ्यो अनि एक दुईवटामा लास्ट इयरसम्म पाएँ अनि भर्खरै अब यहीँबाट पनि थ्याङ्क्स दिन्छु होइन नक्षत्र फाउन्डेसनको अर्जुन दाई हुनुहुन्छ हाम्रो कम्युनिटीको एकदम हुन्छ नि समाजसेवी होइन दाईले अलिकति अस्तिको कम्पिटिसनमा चाहिँ नेसनल सोमा चाहिँ हल्का सहयोग गर्नुभयो अनि त्यसले मलाई धेरै हेल्प गर्यो क्या आउन से थ्याङ्क्स टु दाई होइन यहीँबाट अनि आई हेभ सिन दाईले अरूतिर पनि कता कता सहयोग गरिरहेको देखिरहन्छु एन्ड आई थिङ्क हामीले दाईलाई इन्भाइट पनि गरेको थियौँ हाम्रो पडकास्टमा अनफर्चुनेटली ही कुन कम बट होपफुली इन द फ्युचर वी क्यान ह्याभ हिम होइन सो आई गोइङ ब्याक टु द्याट थिङ होइन सो भनेपछि इफ यु ह्याड अ स्पोन्सर सो तिम्रो गोल चाहिँ यु वान्टेड टु गो टु एज मेनी कम्पिटिसन एज पोसिबल किनकि त्यसो गर्दा चाहिँ यु वुड बी अलवेज रेडी तिमीले चाहिँ जस्तै अब के भन्छ तिम्रो बडी विल बी अलवेज लाइक तिमीले चाहिँ अब म के भन्छ कति 16 विक्स म प्रेप गर्छु भन्नु परेन युर बडी विल बी अलवेज प्रेप्ड इन सम सेन्स होइन सो देन युर गोल इज टु इफ यु कुड गेट इन स्पोन्सर गो टु एज मेनी कम्पिटिसन एज पोसिबल होइन त्यही हो And I think especially people who are listening from our community होइन एउटा त अब हाम्रो कम्युनिटीको युवाले नेसनल लेभल च्याम्पियनसिपमा भाग लिइरहेछ भलै त्यो चाहिँ हामीलाई मनपर्ने सकर म्याच नहोला भलै त्यो चाहिँ ओलम्पिक लेभलको च्याम्पियनसिप नहोला बट नेसनल लेभलको च्याम्पियनसिप त हो नि त युएसमा एउटा रेफ्युजी क्याम्पबाट आएको ठिटो युएसमा बसेर युएसको बडी बिल्डिङ कम्पिटिसनको नेसनल लेभलमा च्याम्पियनसिपमा भाग लिइरहेको छ कतिवटा चाहिँ नि सिटी लेभलको स्टेट लेभलको च्याम्पियनसिपमा चाहिँ नि फर्स्ट आएको छ थर्ड आएको छ भनेपछि त द्याट्स अ ह्युज अचिभमेन्ट फर आवर कम्युनिटी सो पिपल हु आर बेसिकली राइट नाउ लुकिङ फर वेज टु स्पेन्ड देयर क्यास होइन लाइक गुड विलको लागि मैले भन्न खोजेको चाहिँ जसो चाहिँ अहिले गिभ ब्याक गरिरहनु भएको छ कम्युनिटीलाई अरू क्षेत्रमा गिभ ब्याक गर्नुभएको छ म्युजिकको सेक्टरमा गर्नुभएको छ सहयोग अरू खेलकुदको सेक्टरमा गरिरहनु भएको छ सहयोग होइन यो पनि खेलकुदको एउटा पाटो हो एन्ड आइम स्योर होइन समबडी लिसनिङ आउट देयर दिस इज अ गुड अपर्च्युनिटी टु बी एबल टु बी फाइनेन्सियली सपोर्टिङ समबडी हु इज ट्राइङ टु सेट अ नेम आउट देयर होइन हाम्रो कम्युनिटीलाई त्यहाँनिर रेकगनाइज गराउन किनभने अभियसली मान्छेलाई एनाउन्स गर्दा पनि यो फलानु कम्युनिटीको भनेर त एनाउन्स गर्छ नि त होइन रेकग्निसन एउटा त्यो राम्रो कुरा भयो अन टप अफ द्याट लाइक हाम्रो कम्युनिटीको युवा हो केही नभए पनि प्रोत्साहन गरौँ होइन त्यो द्याट्स अ गुड मेसेज अर्को कुरा चाहिँ एज अ मेरो सल्लाह चाहिँ बिकज यु हेभ बिल्ड द अथोरिटी अन युर फिल्ड होइन एउटा चाहिँ फिटनेसमा अब फिटनेस ट्रेनर पनि गर्छौ तिमी यु हेभ वोन मेनी कम्पिटिसन
I don't know if I mentioned this somewhere before पनि मैले मेन्सन गरेँ जस्तो लाग्छ. You should have a really good PR team. PR पनि नभनौँ, एउटा के भन्छ त्यसलाई, अब एउटा पर्सनल एसिस्टेन्ट जस्तो टाइपको कोही मान्छे कोही हुनु, इभन फ्रम आवर कम्युनिटी who's good at writing emails, होइन, we're good at like dealing with brands, okay? Because you already have that credibility. All you need is somebody writing those 1,000 emails a day and sending out to brands and somewhere down the road. I just want to add one thing. You said such a good thing that एउटा कुरा चाहिँ म के हेर्न चाह add मेरो personal experience मा नि Gopal. I don't know if you have already done it. You should always bring up your story, के? Refugee from Nepal and then growing up in US. यो storyले चाहिँ तिमीलाई यति touching हुन्छ नि. There is so much potential, क्या? अहिलेको especially अहिलेको टाइममा like people want to invest on minority community, invest on the diversity, होइन? So तिमीले अब इमेलको कुरा आयो, तिमी introduce गर अथवा के गर, please tell your story. तिम्रो story यति inspiring छ नि. I think in some sense, honestly भनेको, some local news could sometimes pick it up. The guy from refugee camp did all his work. Now he is comparing the first. I am surprised. I am surprised that there's no coverage. No, I know, that's what I'm saying. Even the हाम्रो Bhutanese community को मीडियाले पनि राम्ररी कभर गरेको छैन गोपाललाई. This is the first time I'm talking like this, क्या? No, even our community medias, होइन, they should look into these things like that. I know यो सबैको पर्सनल इन्ट्रेस्टको विषयवस्तु हुँदैन. This is something odd, होइन, यो चाहिँ अब हामीले सोच्ने हो यो odd कुरा हो क्या, हामीले नगरेको कुरा हो नि त, होइन, कसैले नगरेको कुरा. He is trying to pioneer that. अब एउटा कुरा त यसले हाम्रो कम्युनिटीमा भएको युथहरूलाई हेल्थी लाइफस्टाइल जिउनुपर्छ भन्ने मेसेज दिइरहेको छ. अर्को कुरा गोपाललाई हेरेर त्यस्तै अरू यङ युथ्सहरूले फलो गरिरहेछन्, सिमिलर डाइट प्लान, सिमिलर बडी बिल्डिङ ट्याक्टिक्सहरू युज गरिरहेको छन्. दे आर लर्निङ, दे आर लिभिङ ए हेल्थी लाइफ, होइन. त्यो एउटा सर्कल क्रिएट गरिरहेछ गोपालले. सो दिस इज अ एब्सोल्युट थिङ कि अब हाम्रो कम्युनिटी मिडियाहरू जे छन् आउटलेटहरू, दे सुड स्टार्ट डुइङ द्याट. एन्ड अन टप अफ द्याट सानो रेकग्निसनले नै ठुलो बनाउँछ नि त, होइन, त्यो रेकग्निसन. बट आइ एम सरप्राइज्ड अबाउट द्याट के. No, I really hope. I think first of all, I feel good to be the first one to bring Absolutely, Gopal up. we're proud of you, bro. We are really proud. Kinaki, I think you will only grow from here, क्या Gopal? You will only grow from here. So then, I think तिम्रो एउटा हिस्ट्रीमा हामी चाहिँ okay, Untold Stories was the first one I interviewed भन्ने. I think we're very good to be part of your journey, होइन? And one thing, I think. Going back to the bodybuilding thing a little bit, Gopal, अब bodybuilding is tough, होइन? अनि धेरै मान्छेले चाहिँ यो लङ रुट लिन चाहँदैनन् क्या, सर्टकट पनि छ भन्छन् नि, सर्टकट लिने मान्छेहरू पनि हुन्छन्. अब त्यहाँ कति कुराहरू आई थिङ्क स्टेरोइड खाने अथवा के सुई लाउने अथवा मेडिकली के, आई डोन्ट नो, देयर आर मेनी थिङ्स, देयर इज अ सर्टकट टु इट, होइन? अनि त्यो तिम्रो पर्सनल एक्सपिरियन्समा तिमीले कहिले युज गरेको छौ कि छैनौ, अथवा तिमीले पर्सनल स्टोरी त छ इन सम सेन्स, व्हाट डु यु से टु पिपल, अर लाइक यसको ट्रुथ के छ, सर्टकटको इफेक्ट, अथवा डु यु रेकमेन्ड दिस, यो विषयमा अलिकति केही भन न. यो चाहिँ कस्तो भने अहिले रिसेन्टली चाहिँ मान्छेहरू मरि पनि रहेछ, फिटनेस कम्पिटिटरहरू, होइन, कतिवटा. तर अब मैले गर्ने चाहिँ म एनपिसी को पनि खेलेँ पहिले, होइन, सोहरू. त्यसमा चाहिँ ड्रग टेस्टहरू गर्दैन. अहिले चाहिँ कम्प्लिटली म नेचुरल सोहरू खेल्छु क्या. अनि नेचुरल सोमा चाहिँ सबै टेस्ट गर्छ. अनि कस्तो पनि हुँदो रहेछ भने सर्टकट लिनेसँग म कम्पिट गरेँ भने, होइन, म कम्पिटिसनमा गएँ भने मैले हार्डवर्क पुट गरेको छु नि, त्यसमा म सेटिस्फाई हुन्दिनँ क्या. किनभने एउटा बिचमा आयो नि त, बिचबाट, होइन, त्यसले सर्टकट उयो गर नि त, यो टेक गर्छन्, होइन. तर म जुन कम्पिटिसनमा गइरहेको छु नेचुरल सो, त्यसमा चाहिँ सबै हुन्छ नि, टेस्टेड हुन्छ, सबै चेक गरेर मात्र स्टेजमा जान पाउँछ, होइन. तर अहिलेको यङ जेनेरेसन, अहिलेको कम्पिटिसनमा जानेहरू तिनीहरूले टेक गरेको छ. तर कुनै कम्पिटिसनमा चाहिँ चेक गर्दैन क्या, हुन्छ नि. ओके. अनि तर त्यसले बडीलाई इफेक्ट गर्दैन गोपाल, लाइक यु आर टेकिङ, द्याट्स व्हाई पिपल के भन्छ त्यही भएर नै अब हुन्छ नि यङ एजमै मरिरहेको छन् क्या. ओके, भन्छ इट्स अ भेरी ब्याड टेकिङ दिस आफ्नो बडी पम्प गर्नको लागि. ओके, सो ब्याड. त्यसले चाहिँ कस्तो भने त्यो हार्मोनै चेन्ज गर्ने कुरा हो नि त, होइन. त्यो नेचुरल जस्तो ग्रो हुन्छ नि ह्युमन बडी, त्यसलाई चाहिँ कम्प्लिटली सर्टकट गरेको हो नि त, होइन त.
अनि असर त कम्प्लिट असर गर्छ तर हाम्रो कम्युनिटीमा चाहिँ कस्तो कन्सेप्ट छ भने सागर ब्रदर अब सप्लिमेन्ट अब त्यो फाल्टो कुरा भयो सप्लिमेन्ट पनि टेक गर्दैनन् क्या अनि सप्लिमेन्ट टेक गर्नेलाई चाहिँ त्यो हिसाबले हेर्छन् क्या सप्लिमेन्ट भनेको चाहिँ कस्तो भने अब प्रोटिनहरू भयो भाइटामिन्स मिनरल्सहरू त जस्तै अब एउटा कुरा इभन हामी जस्तो मान्छेहरूले होइन आई एम इन माई 30s right now and I think now it's a time that I guess मान्छेले युजली 30s मा भएपछि you should start taking अब कतिवटा कुरा त फर इक्जाम्पल vitamin D हामी यो क्षेत्रमा बस्ने मान्छेहरूलाई we don't get that much sunlight होइन त्यो भएर पनि हाम्रो शरीरमा भाइटामिन डी को कमी भइरहेको हुन्छ भने द्याट्स रिक्वायर्ड द्याट्स इम्पोर्टेन्ट डक्टरहरूले जहिले नै एडभाइस गर्ने कुरा भयो भने स्पेसली पिपल वर इन द 30s होइन अब 40s 50s भएपछि त अनिवार्य 100% भइहाल्यो द्याट्स वाट यु निड फर यर बडी टु एउटा फङ्सन प्रपरली चाहिएको कतिवटा चाहिँ हामीले खानेकुराहरूबाट चाहिँ उपलब्ध भइरहेको हुँदैन भने ती कुराहरूले त्यो सप्लाई गरिरहेको हुन्छ नि त सो दोज आर नट ड्रग्स बट आई गेस होइन तर हाम्रो अब होइन दाइले बोल्दा भए पनि हाम्रो कम्युनिटीमा चाहिँ अब हुन्छ नि अब स्टडी नगरेर न्युट्रिसन फ्याक्टहरू नपढेर होइन केबाट बनाएको भन्ने कन्सेप्टहरू त्यो स्टडी नगरेको कारणले चाहिँ हुन्छ नि हुँदैन खानै हुँदैन भन्ने कुरा छ क्या तर त्यो कम्प्लिटली अब लेट्स से प्रोटिन होइन प्रोटिनहरू भनेको एग्सहरू भयो होइन चिकनहरू भयो बिन्सहरू भयो तिनीहरूबाट बनाएको हो क्या जस्ट पाउडरमा इजी टु ड्रिङ्क हुन्छ नि त्यो जस्ट एउटा मिल अब लेट्स से म कस्तो गर्छु भने अब मैले अहिले एउटा मिल स्किप गरेँ अरे होइन लेट्स से आई एम टेकिङ 400 क्यालोरिज जति खान्छु अरे पर मिल होइन लेट्स से 25 ग्राम अफ प्रोटिन खान्छु अरे पर हुन्छ नि पर मिल भने अब मलाई इजी टु क्यारी भयो नि त होइन प्रोटिन चाहिँ जस्ट 1 स्कुप खायो होइन 1 स्कुप हाल्यो सट्टै खायो इजी एक्सेस सजिलोको लागि मात्र हो क्या इट्स नट ब्याड इट्स द फुड क्या तर हाम्रो चाहिँ अब त्यो खालको कन्सेप्ट पनि छ हाम्रो कम्युनिटीमा चाहिँ यो अब मलाई यहाँनिर अलिकति डायटको कुरा पनि छाउन होइन मन लागिरहेको र अनिवार्य पनि छ होला सो यु पोइन्टेड आउट द फ्याक्ट लाइक वाट्स योर डे लाइक होइन एक्सप्लेन अस वाट्स योर डे लाइक होइन अब एज अ बडी बिल्डिङ एथलिस्ट फिटनेस एथलिटको चाहिँ डे कसरी सुरु हुन्छ इन टर्म्स अफ डायट खानेकुराहरू डाइट चाहिँ कस्तो छ भने म बिहान उठेर एटलिस्ट लाइक हुन्छ नि 10 to 12 एग्स खान्छु होइन स्क्रैम्बल गरेर अनि म चाहिँ त्यो योल्क चाहिँ खाँदिनँ क्या त्यसमा चाहिँ कोलेस्ट्रोल अनि ओमेगा 3 फ्याटी एसिड बढी हुन्छ त्यो कोलेस्ट्रोल बढाउने कारणले एउटा मात्र खान्छु क्या हुन्छ नि अनि अरू चाहिँ सबै व्हाइट एगहरू भयो त्यो चाहिँ अब सोर्स अफ प्रोटिन त मान्छेले सोच्दाखेरि 10वटा अन्डा खान्छ भन्दा 10वटा त धेरै हुन्छ नि त बट युआर जस्ट कन्ज्युमिङ एग व्हाइट्स ओन्ली एग व्हाइट्स एक्ज्याक्टली बट इफ यु स्क्रैम्बल होइन यति हुन्छ क्या उसिन्नु भयो भने चाहिँ अलिक क्वान्टिटी बढी देखिने हो होइन बट इफ यु स्क्रैम्बल इट्स लाइक हुन्छ नि यति हुन्छ अनि त्यो चाहिँ सोर्स अफ मेरो प्रोटिन भयो होइन अनि त्यसमा चाहिँ अब कार्बोहाइड्रेटको लागि चाहिँ ओटमिल खान्छु होइन बिहान जस्ट कप अफ ओटमिल अनि फ्याटको लागि चाहिँ एभोकाडोसहरू भयो अब हुन्छ नि तपाईँको पिनट्सहरू भयो होइन त्यसरी खान्छु कस्तो मेरो डाइट चाहिँ कस्तो हुन्छ भने प्रोटिन होइन कार्बोहाइड्रेट फ्याट हुन्छ नि कम्बिनेसन चाहिँ जे होस् मिलेको हुन्छ अनि यो चाहिँ कसरी भने अब धेरै भयो होइन क्यारी अन गरेको जस्ट लाइफस्टाइल जस्तै चेन्ज भयो क्या त्यो चाहिँ मर्निङ भयो दाइ अब फेरि म अर्को मिलमा जाँदैछ ओके यो फिटनेस पिपलहरूले चाहिँ आई हेभ नेभर हर्ड देम सेइङ के दिस इज माई ब्रेकफास्ट दिस इज माई लन्च एन्ड दिस इज माई डिनर कहिले भन्दैन क्या मिलै भन्छ कि जहिले पनि दिस इज माई होइन मर्निङ मिल आफ्टरनुन मिल होइन अनि इभिनिङ मिलै भनेको सुनेको छु मैले चाहिँ आई हेभ नेभर हर्ड देम सेइङ लाइक Yeah, because we are taking like 4 or 5 meals a day. Go ahead. Afternoon ma ke huncha? Ani अब afternoon definitely. Okay, sorry. Second meal मा चाहिँ अब युजुअली हुन्छ नि अब चिकन ब्रेस्टहरू अब हुन्छ नि त्यो चाहिँ प्रोटिनको लागि भयो होइन गुड सोर्स अफ प्रोटिन चिकन ब्रेस्ट अनि राइस खान्छु कप अफ राइस होइन अनि अब ग्रिन्सहरू भयो होइन नट्सहरू सेकेन्ड मिलमा भयो अनि थर्ड मिलमा फेरि अब एउटै खाँदा कस्तो उयो हुन्छ क्या वाक्क हुन्छ अनि फिस राइस होइन ब्रोकलीहरू भयो त्यस्तो गर्छु अनि फेरि अब स्न्याक खान्छु त्यहाँ चाहिँ अब स्न्याक आउँछ है अब होइन अनि अब ग्रिक योगर्ट भयो होइन बनानाहरू भयो अनि कप अफ हुन्छ नि अब प्रोटिन पाउडर भयो होइन
त्यस खान्छु अनि एन्ड अफ दि डेमा चाहिँ लास्ट मिल चाहिँ फेरि चिकन राइस ब्रोकली अर समथिङ ग्रिन्स हुन्छ नि त्यसरी चाहिँ 4वटा 5वटा मिल खान्छु युजली अनि लेट्स चाहिँ अब बिचमा चिट मिल गर्नु पर्यो भने पनि ब्याक टु ट्र्याक हुन्छ क्या मेरो चाहिँ यो डाइटिङ भन्दा नि लाइफ स्टाइलै चेन्ज भएको छ म आई एम इन्जोइङ इटिङ हुन्छ नि त्यो फुडहरू Okay, I want to add one thing quickly. I'm sure Sabida has a follow up, होइन? So then जब तिमी चिल गर्न जान्छौ अब बियरहरू खान्छौ then त्यो गरेको दिन चाहिँ how do you like then what do you do differently? तिमी बियरहरू खायौ बाहिर गयो साथीहरुसँग गयो भने then what is different in your plan? कस्तो हुन्छ भने लेट्स से आई एम गोइङ आउट विथ माई फ्रेन्ड्स क्या हुन्छ नि अनि ब्रेकफास्ट चाहिँ आई नेभर स्किप माई ब्रेकफास्ट होइन त्यही भयो ब्रेकफास्टहरू तर अब कस्तो हुन्छ भने एउटै खाँदा वाक्क हुन्छ कोही बेला प्रोटिन पेनकेकहरू बनाउँछु होइन फिटनेसले गरेर कतिसम्म मलाई चेन्ज गर भने आई स्टार्ट कुकिङ क्या हुन्छ नि आई एम नट गुड कुक बट आई नो हाउ टु कुक हेल्दी मिल For yourself. फर माई सेल्फ But Gopal, I don't know if you hear me. तिमी साथीहरुसँग बाहिर गएर बियर खाएको दिनमा चाहिँ तिम्रो प्लान कसरी डिफरेन्ट हुन्छ इज देयर गोइङ टु बी एनी डिफरेन्ट अर लाइक यु डु अ सेम थिङ अल द टाइम एन्ड देन यु जस्ट एड अ बियर टु इट कस्तो हुन्छ भने एउटा मिल स्किप गरिदिन्छु किनभने आई एम टेकिङ हाई क्यालोरिज विथ माई गाइस होइन अनि एउटा दुईटा चाहिँ स्किप गरिदिन्छु अनि फेरि ब्याक टु ट्र्याकमा ओके सो जस्ट टु कम्प्लिमेन्ट फर द्याट वाट एभर लाइक होइन अब बियर या मानिलिउँ बार्बेक्यू खायो अरे दिस वान इज ह्याभिङ होइन क्यालोरी सो आई विल नट टेक वाट एभर माई नेक्स्ट होइन मिल इज भन्ने अनि अर्को कुरा छ नि मैले अघि फलोअप क्वेसन सोध्नु लागेको चाहिँ के थियो भने हाम्रो कम्युनिटीमा आजकल अलिक डाइट कन्सियस हुनेहरूले के भन्छन् भने 6 बजीभन्दा पछाडि खाना नखाऊ है भन्छन् होइन लाइक हाउ लेट इज योर होइन लास्ट मिल गुड क्वेसन लेट्स से इफ आई वेक अप एट 10 होइन 10 मा उठ्यो भने आई हेभ टु फिनिस माई आई हेभ टु फिड माई बडी होइन म चाहिँ हुन्छ नि विदिन 10 आवर्स टु 12 आवर्समा त्यो मेरो मिल पठाउँछु क्या आई डोन्ट केयर एबाउट वाट टाइम आई इट हुन्छ नि वाट टाइम तर राइट अवे चाहिँ बेडमा जाँदिनँ होइन तर मेरो चाहिँ कस्तो हुन्छ भने मिल पनि फेरि अलिक लाइट हुन्छ क्या हुन्छ यति हुन्छ होइन त्यो कति कुराहरू चाहिँ हाम्रोमा फेरि हुन्छ नि मिसकन्सेप्सन छ क्या अर्कै अब कसले के भनिदिन्छ कसले होइन आई थिङ्क कतिवटा चाहिँ अब कमन अन्डरस्ट्यान्डिङबाट पनि आएको क्या हाम्रो चाहिँ ठ्याक्क खाना एक भुँडी भात खाने ज्याममा सुतिदिने होइन आई थिङ्क मेरो बुझाइ चाहिँ है होइन एक भुँडी भात खाने ज्याममा सुत्ने अनि अब 7-8 बजीतिर सुतिदिने कम्प्लेन दाइ कम्प्लेन चाहिँ होइन हाम्रो कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भने अब म पनि त त्यही लाइफस्टाइल होइन त्यसै गरेरै आएको हो नि त तर मैले क्यारी अन गर्न नसकेर होइन मेरो बडी चेन्जेस नभएर मैले समथिङ अब हुन्छ नि अर्कै खोजेको हो नि त हामी चाहिँ कस्तो गर्छौँ भने अब फास्टिङ गरिदिन्छौँ क्या बडी घटाउन हुन्छ नि फ्याट घटाउन भनेर अनि अब प्रिटी कमन अनि म पनि त्यस्तै थिएँ मैले पनि मलाई मेरै स्टोरी भन्दैछु अरूको त के भन्नु होइन म नि के हुन्थ्यो भने पहिले अब अलिक मोटो टाइपको छवि टाइपको थिएँ अनि म फास्टिङ गरिदिन्थेँ क्या खाँदिनँ थिएँ 1 मिल खाने 2 मिल खाने अनि नखाँदा चाहिँ घट्छ भन्ने कन्सेप्ट थियो क्या तर मैले क्यारी अन गर्न मान्छे ह्युमन बिङ भनेको खानुपर्छ नि त होइन यु हेभ टु इट हुन्छ नि यु हेभ टु पुट फ्युल टु हुन्छ नि एनर्जी त चाहियो नि त होइन बडीलाई चाहियो खानु पर्यो नि त त्यो चाहिँ लाइफ स्टाइलमा जाँदैन रहेछ क्या कन्टिन्यू त्यही खालको नखाइकन बस्न सक्दैन रहेछ क्या मान्छे अनि हाम्रो के भएको भने एचिभ गर्छन् होइन फ्याटहरू घटाउँछन् राम्रो गुड सेपमा आउँछन् नखाएर होइन किनभने कस्तो हुन्छ भने कम्ती क्यालोरिज खाएपछि होइन अब कम्ती क्यालोरिज खाएपछि धेर बर्न गरेपछि चेन्जेस त आउँछ बडीमा तर क्यारी अन गर्न सक्दैनन् अनि अलिक पछि के हुन्छ भने अस्ति कस्तो मोटो थियो त्योभन्दा डबल भएर आउँछन् क्या अलिक पछि सो आई मिन चाहिँ डाइट इम्पोर्टेन्ट छ होइन वर्कआउट गर्ने मान्छेलाई स्पेसली अब फिटनेसमा लागि परेको मान्छे त्यसमा पनि बडी बिल्डिङको लागि यो आजकल बजारमा किटो भन्छ नि होइन किटो टाइपको डाइट भन्छ नि त्यो भनेर के इट्स बिङ अन के अरे लो कार्ब होइन एकदमै कम्प्लिटली कार्ब त कम्प्लिटली घटाउँछ होला त्यो के त्यसको मेबी इलाबोरेट अन द्याट वन कम्प्लिटली घटाउँछन् होइन त्यसको अनि फ्याटलाई बढी प्रिफर गर्छन् क्या तर म चाहिँ त्यस्तो गर्दिनँ म चाहिँ हुन्छ नि मिल टु मिलै खाइरहेको हुन्छु मतलब मेरो चाहिँ कम्बाइनेसन कस्तो हुन्छ भने प्रोटिन फ्याट अनि कार्बोहाइड्रेट होइन ओके अनि त्यसरी कम्बाइन गरिरहेको हुन्छु कस्तो भने म चाहिँ कम्प्लिटली लाइफ स्टाइल चेन्ज गर्न
खोजेको छु अनि गर्दैछु पनि। कस्तो हुन्छ भने तपाईँले किटो मात्र जिन्दगीभरि गर्न सक्नुहुन्न क्या, हुन्छ नि सीमित अब एउटा थोरै महिनाको लागि सक्नुहुन्छ। म चाहिँ क्यारी अन गर्नको लागि जे होस् कन्टिन्यू हुन्छ नि मिलै प्रिफर गर्छु। ओके किटो डाइट गर्दा पनि आउँछ रिजल्ट त, तर अब सडन हुन्छ नि हाम्रो चाहिँ कस्तो भइरहेछ भने रिजल्ट आउँछ अनि ब्याक टु नर्मलमा जान्छन्, क्यारी अन गर्न नसकेको लाइफस्टाइल त्यहीमा बस्न नसकेकोले अनि रिगेन गर्छन् क्या। सस्टेनेबिलिटी छैन त्यसमा भनेपछि होइन, मान्छेलाई अब सर्ट टर्म रिजल्ट देखा पर्छ बट यो इलास्टिक तन्काए जस्तै होइन, तन्काए छोडिदिँदाखेरि ठाउँमै पुग्छ नि होइन, सेम त्यही दिन होला। ओके So and also त्यसमै अघि I think I don't know if we talk about this तर I think गोपालले केही मेन्सन गरे जस्तो लाग्यो, किनकि किटो डाइटिङमा प्लस त्यसमा आई थिङ्क इन्टरमिटेन्ट फास्टिङ समथिङ भन्छ नि, लाइक 6 बजी के अरे दाइले अघि कुराको 6 बजीदेखि पछाडि नखाने भन्ने कुरा पार्ट अफ दिसमै प्रोसेसमै पर्छ कि इज इट समथिङ कम्प्लिटली डिफरेन्ट? आम नट श्योर। त्यो चाहिँ कम्प्लिटली डिफरेन्ट हो। कस्तो भने उनीहरू ओके सडन पिरियडसम्म चाहिँ कम्प्लिटली फास्टिङ गर्छन्, त्यहाँदेखि हुन्छ नि कम्तीको म यो चाहिँ कस्तो लाग्छ भने क्यालोरी डेफिसिट जस्तै लाग्छ जुन चाहिँ म एप्लाई गर्छु नि जब फ्याट लसको पिरियडमा। कस्तो गर्छन् भने लेट्स से दाइ अब तपाईँले 10 आवर्स खानु भएन अरे, 8 आवर्स खानु भएन अरे होइन, त्यहाँदेखि विन्डो स्टार्ट हुन्छ अनि तपाईँको कम्ती समयसम्म हुन्छ नि त खाने, किनभने अलरेडी 12-1 बजीसम्म खानु भएको छैन, कम्ती समय हुन्छ अनि त्यो समय चाहिँ कम्ती फुड खानुहुन्छ क्या होइन। म पनि त्यही गर्छु, कम्ती कन्ज्युम गर्छु तर 3 आवर्समा पठाइरहन्छु। उनीहरूले चाहिँ कम्ती विन्डो पिरियडमा पठाउँछन्, काइन्ड अफ लाइक क्यालोरी डेफिसिटै हो दुइटै, कम्ती नै। Okay. This is something that I'm thinking about. Okay, maybe I should start working on this. Okay, Sagar bhai, like making the meal portion size is smaller. Okay, right? Even like now that I've noticed, ki I think smaller meal portion size. Right? Like Gopal bhai le bhane jastै maybe breakfast and then immediately अर्को मा चाहिँ maybe fruits को something के and then maybe म जुन meal जस्तै एक थाल भात खान्छु, maybe I should reduce that and then kind of go make a portion size smaller. Okay, त्यो चाहिँ मैले एकदम feel गरिरहेको छु recently. I'm like, usually about my lifestyle right now, the way I'm working is I'm sitting down mostly, and then that's what I felt. Right. Kind of had a lunch, but out of it, I'm like, okay, well now I have no energy to do anything. मैले भर्खर एक थाल भात खाएर आएको तर मसँग एनर्जी नै छैन के लाइक केही गर्ने, बिकज आम लाइक सो आई डोन्ट नो शरीरले यति धेरै कन्ज्युम गरिसकेको छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने घटोस् रिजल्ट आओस् होइन, फ्याटहरू लस्ट होस्, एट द सेम टाइम तपाईँको स्ट्रङ फिल पनि होस् क्या। अनि तपाईँ फास्टिङ बस्नु भयो भने चाहिँ तपाईँलाई स्ट्रङ फिल आउँदैन क्या। जब मेन्टललाई प्रेसर पर्छ नि अनि धेरै कुराहरू सोच्नु थालिन्छ होइन, अब वर्कहरू गर्न खोजेको पुग्दैन क्या, गरिँदैन भनौँ न होइन। माइन्डसेट इज एभ्रिथिङ म्यान। म त यो त एभ्री डे हामी आई थिङ्क टेस्ट गरिरहेको हुन्छौँ। म एउटा सानो स्टोरी सुनाउँछु। हिजोकै सागर भाइ होइन, आई टोल्ड यु मेरो चाहिँ फुच्चे अगाडि लडेर जस्तो यहाँनिर अहिले स्टिचेस गरेर ल्याएको छु हो। अनि म थिएन, उहाँनिर साथीको घरमा गएको बेला लडेको थियो अनि मलाई त्यहीँ लिन के अरे साथी नै पिकअप गर्न आउनु भएको थियो। म गएँ भनेर होइन, मलाई चाहिँ लाग्यो 7-8 थियो होला भनेर। अनि उसलाई चाहिँ बेडमा सुताएको थियो, एकदम भित्र बेडमा सुतेको थियो, एकदम सिरियस भएर सुतेको थियो। हुन त अभियसली अब खुन बगिरहेछ होइन, ब्यान्डेजहरू लगाएको छ, गाह्रो भएको छ, बरु उसको मोरल पनि एकदम डाउन थियो क्या। अनि मैले चाहिँ उसलाई गएर एकछिन उठाएर फकाएर फुलाएर ल तेरो पावरहरू टेस्ट गर्छु के रहेछ, यता यहाँ कुदेर देखाएँ यता भने हाँस्न ओर्नु यताउता गर्न थालेँ कि उसलाई त्यो पेन अलि कम फिल भयो। मोरल चाहिँ अनि मैले त्यो अपलिफ्ट गर्न चाहिँ आई थिङ्क मान्छेको इम्पोर्टेन्ट छ क्या, बिङ माइन्ड मेन्टली स्ट्रङ होइन, फिजिकली त्यसै पनि ऊर्जा दिइहाल्छ। द्याट्स अ गुड पोइन्ट्स। ओके गो हेड सागर। मेन्टली रेडी हुनुहोस् एभ्रिथिङ होला नि। आई थिङ्क गोपालले अगाडि मेन्सन गरे जस्तै लाइक if you're mentally set for your goal, होइन अब and it's tough है फेरि। I don't say like you're easy हो, it's so much harder done than said होइन। अनि मेरो गोल छ म कहीँबाट डिस्ट्र्याक्ट हुन्न, आई वान्ट एचिभ दिस भनेर चाहिँ त्यो एचिभ गर्न सक्नु चाहिँ लाइक इट्स टफ। अब मेरो आफ्नो इक्जाम्पल दिनु पर्दाखेरि म सकर खेल्न मन लाग्छ होइन। अब कुनै बेलामा 30 स्पिड कुदिन्थ्यो, आजकल त्यो लेभल छैन, प्र्याक्टिस छैन, छिटो गलिन्छ। तर जहिले पनि अब यो यसपालिको समरमा चाहिँ आई वान्ट एटलिस्ट सी चेन्जेस इन माई बडी भन्ने एभ्री टाइम फिल हुन्छ क्या। एन्ड देन जिममा पनि गइन्छ, आई थिङ्क सर्टन टाइम रेगुलर बेसिसमा गइन्छ and January, February change huncha, then everything ke bhanja no, I mean little more than that. I know honestly I do little more than that. I know I really want to see some change in my body. Tara pani ke huncha bhane
अझै त्यो सेट गोल फोकस भएर त्यसरी लागिँदैन क्या एन्ड देन समथिङ एल्स आउँछ अनि एउटा न्यू आउँछ आज यो कारणले बिजी भयो त्यो कारणले बिजी भयो भनिन्छ एन्ड देन वी डोन्ट कन्टिन्यू एन्ड देन अब के भन्छ 2 महिनाको चाहिँ प्रोग्रेस चाहिँ जिरोमा पुगिदिन्छ होइन अनि फेरि यु हेभ टु स्टार्ट फ्रम जिरो अगेन सो इट्स इज काइन्ड ह्याभिङ अ गोल र त्यसलाई चाहिँ आई थिङ्क गोपालको जस्तो स्ट्रङ माइन्ड हुनु इज अल्सो भेरी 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 इम्पोर्टेन्ट हो एट द सेम टाइम I was the same guy हुन्छ नि म पनि जान्थेँ अन एन्ड अफ जनवरी फेब्रुअरी गयो छोडिदियो होइन अनि जब चाहिँ माइन्डले सेट गर्छ नि मतलब एउटा गोल सेट गरिन्छ म त्यहाँ पुग्छु भन्ने अनि हिँड्न थालिन्छ नि अनि हो त्यो भएपछि म चाहिँ कस्तो गर्छु भने सेकेन्ड डे मिस्टेक गर्दिनँ क्या अब लेट्स चाहिँ आज मिस्टेक भयो भने आई डोन्ट वान्ट डु सेम थिङ टुमारो भन्ने चाहिँ जहिले दिमागमा राख्छु क्या एटलिस्ट आज मिस भयो भने पनि यही सेम एक्सक्युज चाहिँ भोलि चाहिँ नहोस् होइन द्याट्स अ गुड थिङ टु थिङ्क अबाउट इट है एउटा कुरा म क्युरियस भएको गोपालसँग के हो भने सी युआर डुइङ दिस 10 वर्ष भयो युआर सेरिड होइन क्यारियन गरेर ल्यायो युआर डुइङ दिस अल दिस सो हाउ लङ यु सी योर सेल्फ डुइङ दिस इन द फ्युचर क्या लाइक अब प्रोफेसनल एथलेट्सहरूले पनि अब रिटायर हुन्छन् एन्ड देन क्विट गर्छन् उनीहरूको बडी चेन्ज हुन्छ अथवा यु नो लाइक यु हाउ लङ यु सी योर सेल्फ डुइङ दिस इन द फ्युचर यु मिन द कम्पिटिसन अर वर्कआउट आई मिन जस्ट फिटनेसमा जुन खालको एउटा गुड एडिक्सन छ नि लाइक जस्ट टु लुक गुड अल द टाइम एन्ड अल्सो प्रोबेबली द कम्पिटिसन लाइक जस्ट यसको क्रेज यसको एडिक्सन चाहिँ यु थिङ्क यु गोना क्यारी अन दिस अन्टिल यु आर 50 or लाइक यो एउटा सर्टन एज पछाडि चाहिँ एउटा डिस्करेजमेन्ट भएर आइम डन अब आइम रिटायर्ड भन्ने हुन्छ कि वाट इज योर प्लान भन्ने क्या फ्युचर मेरो चाहिँ के छ भने आई डोन्ट थिङ्क आई क्यान क्विट वर्किङ आउट हुन्छ नि यो चाहिँ मेरो इज पार्ट अफ माई लाइफ लाइक बिहान ब्रेकफास्ट खाए जस्तै हो एक्सर्साइज चाहिँ होइन तर कम्पिटिसन चाहिँ आई डोन्ट नो वान आई स्टप आई जस्ट किप डुइङ हुन्छ नि आई जस्ट निड मोर हुन्छ नि हङ्ग्री फर हुन्छ नि बिग सो होइन गुड रिजल्ट बिग रिजल्ट बट वर्कआउट एक्सर्साइज भनेको चाहिँ इट्स लाइक बेसिक थिङ क्या फर मी इट्स लाइफ स्टाइल लाइक ह्याभिङ अ ब्रेकफास्ट भने जस्तै हो म जानै पर्छ लभ द एटिट्युड आई लभ द्याट बिकज हिजो मैले त्यो टिकटकको फिडमा अक्षयको एउटा राम्रो किस्सा त्यहाँ सुनेको थिएँ कि होइन अक्षय कुमारलाई चाहिँ अभियसली लाइक इज नोन फर डुइङ सो मेनी फिल्म्स होइन एउटा अब वर्षमा धेरै फिल्म खेल्ने एउटा एक्टर पनि भन्छन् अनि उसलाई चाहिँ वाइ डु यु डु दिस लाइक होइन अब त एउटा एज पनि भयो यहाँ त्यहाँ भन्छ उसले चाहिँ आई विल किप डुइङ दिस उसले के भन्थ्यो हामी बच्चा हुँदाखेरि हामीलाई स्कुल जानुपर्छ होमवर्क गर्नुपर्छ भन्ने त्यो केही न केही गर्ने थियो त्यसपछि ठुलो भएपछि हामीले काम गर्नुपर्छ हामी जे पेसामा छौँ त्यही हो मेरो पनि अब जस्तै एक्टिङ करियर मेरो पेसा हो भन्यो उसले के थियो होइन यो मेरो पेसा हो म एभ्रिडे गरिरहेँ अब अहिले पनि म गरिरहेको छु जुन उसले के भन्यो भने कहिले क्विट गर्छ भन्दाको क्वेसन चाहिँ जुन दिन म बेडमा गएर साला भोलि काममा जानु नपरे पनि हुन्थ्यो भन्ने फिल जुन दिन आउँछ नि मलाई त्यही दिन म क्विट गर्छु भने क्या लाइक उसको पोइन्ट सच ए गुड पोइन्ट होइन अनि गोपाल भाइको काइन्ड कम्स टु द्याट होइन यो इट्स अ रेजिम होइन यो चाहिँ फिटनेस अघि अर्को म्यासेज आई वान्टेड टु इलाबोरेट चाहिँ के अरे सर्टकट गोल चाहिँ लङ टर्म सस्टेनेबिलिटी होइन अनि यो चाहिँ एउटा के भन्छ रेजिम हो लाइफ स्टाइल हो होइन यु हेभ टु बी अन द्याट क्या त्यो चाहिँ त्यो एउटा त्यसमा हुनलाई रेडी पनि हुनु पऱ्यो त्यसलाई सस्टेन गराउन सक्नु पनि पऱ्यो क्या द्याट्स अनि सागर ब्रदर यो भन्दा कस्तो पनि हुँदो रहेछ अनि कम्पिटिसनमा चाहिँ नजानु पर्यो भन्ने पनि सोच आउँछ क्या कहिलेकाहीँ यस्तो अफ एन्ड अफ त्यो खालको पनि आउँछ तर कस्तो हुन्छ भने यो पनि प्लेटफर्म छ है भनेर हाम्रो कम्युनिटीमा देखाउनु पनि मनपर्छ क्या इन अ गुड वेमा हुन्छ नि अब जस्ट नट वर्किङ आउट यसको चाहिँ एउटा सो वाट इज मिसिङ गोपाल आई थिङ्क तिमीले यु ब्रिङ अ भेरी गुड पोइन्ट होइन आई थिङ्क अघि हामीले अगाडि पनि भन्यौँ यो विषयमा गोपाललाई त्यति कभर भएको छैन बडी बिल्डिङको टाइप त्यति कभर भएको छैन तर अनेस्टली स्पिकिङ हाम्रो कम्युनिटी जिम जानुपर्छ है फिटनेस चाहिँ बस्नुपर्छ भनेर अवेर चाहिँ छ है फेरि इभन अहिले त इभन द ओल्डर पिपल म्यारिड पिपल जो टिपिकल्ली त्यो जिम जाँदैन उनीहरू पनि अब त जिम जान थालेको आइसी पर्याप्त हाम्रो ग्रिन ऱ्यापिड्समा आइसी लट अफ पिपल द्याट टिपिकल्ली हु आर नट कन्सिडर जिम गोवर आर गोइङ टु जिम नाउ होइन तर पनि जिम सम्बन्धी जानुपर्छ फिट अलिकति रहनुपर्छ भन्ने अवेरनेस चाहिँ छ तर त्यो एउटा पपुलेसन एउटा कम्युनिटी रहँदै पनि आई थिङ्क गोपालको एचिभमेन्ट नजान्ने गोपाललाई नचिन्ने पनि पर्याप्त कम्युनिटी छ
again I think, and then so what are we missing? Yo ठाउँमा तिम्रो ठाउँमा चाहिँ बसेर हेर्नु पर्दा तिमीले what can you do different so more people come in this field, हैन? More people are more inspired to do what you're doing right now. What do you think? What are you gonna do different? अहिले चाहिँ कस्तो सोच छ भने अहिले चाहिँ म यहाँको मान्छेहरूसँग एउटा खालको हुन्छ नि बिल्ड गरिरहेको छु क्या, हुन्छ नि सर्कल बिल्ड गरिरहेको छु। अनि मलाई चाहिँ मेरो फ्युचर गोल भनौँ न अब हुन्छ नि हाम्रो कम्युनिटीबाट पनि यस कस्तो भने यो यस्तो खालको कुनै प्लेटफर्म छ हुन्छ नि, आई वान्ट टेक समबडी एल्स वाट आइम एट क्या, हुन्छ नि हो त्यो सोच छ। अनि कतिजना त अहिले सानो सानो सर्कल त मेरो अहिले पनि छ, मसँग साथीहरूले गरिरहेको छन् होइन, एक्सर्साइजहरू मतलब म देखाइरहेको छु होइन। अनि बाहिर पनि म राम्रो छ क्या अहिले, हुन्छ नि अब जब एउटा के एचिभ गरिन्छ अलिक नोटिस हुन्छ नि त, अनि मलाई राम्रो भइले हेरिरहेछन्। अनि पछि फ्युचरमा चाहिँ कस्तो भने हाम्रो कम्युनिटीबाट युथ अहिलेको यङ जेनेरेसनहरूलाई कम्पिटिसनमै नभए पनि जस हेल्दी लाइफस्टाइल यस्तो है भन्ने मेसेज चाहिँ दिन मन लाग्छ क्या, मन लागेको छ। अनि सायद कतिजनालाई म लान्छु पनि होला कम्पिटिसनमा होइन पछि। No, we'll love to see more people from our community participating in this, and then again, I can only wish that someone like you get more recognition in our community, more support in our community. I think like we have seen people in some sense, I don't want to say wasting money, but in some sense also true, wasting money. इन्टरटेनमेन्टकै लागि होस् अथवा कसैलाई सोको लागि होस् समथिङ मान्छेले सो अफमा आई हेभ सिन पिपल लाइक हुन्छ नि, तर चाहिएको ठाउँमा हाम्रै कम्युनिटीमा भएको ठाउँमा आई थिङ्क दे आर नट इनफ सपोर्ट एन्ड इट्स स्याड इन सम सेन्स टु नो द्याट। एक्ज्याक्टली। नाउ यो फाइनेन्सियलकै कुरा होइन, अब हेल्प एसिस्टेन्टकै कुरा आउँदा चाहिँ गोपाल नाउ यु नो युआर वर्किङ एज अ फिटनेस कोच and you are also taking part in competition होइन, अनि त्यसमा प्राइजेसहरू पनि विन हुन्छ भने एउटा त अब रेकग्निसन भयो होइन, वाल अफ फेम पनि भयो होइन, your name goes somewhere होइन, it's written somewhere in the history त्यो एउटा भयो भने। now how rewarding is this होइन, a lot of people were thinking like एउटा त रिजिम भयो, फिजिकली फिट छु, फिजिकली एट्र्याक्टिभ छु होइन, हेल्थी लाइफस्टाइल छ, but what if somebody is thinking it as a different perspective okay, as a career choice होइन, somebody चाहिँ career choice को हिसाबले सोच्छ भने how rewarding is this career like at least based on your experience? करियर को बारेमा चाहिँ कस्तो छ भने अब इफ यु गो फर कम्पिटिसन यु विन मनी होइन, अब पैसा राम्रो छ हुन्छ नि, तर अर्को वेमा अब यु क्यान हुन्छ नि बिकेम अ ट्रेनर होइन, कोच होइन, त्यताबाट पनि हुन्छ। No, I think on top of that, Gopal, trainer coach भन्दाखेरि पनि bigger money त if you are sponsored by the brand होइन, if you win the trophy and कसै brandले चाहिँ you become a brand ambassador or something, you make a lot more money on that part होइन। कस्तो भने म अहिले पनि फर्स्ट फन्डसँग काम गरिरहेको छु, तर उनीहरूको चाहिँ कस्तो हुन्छ भने यु हेभ टु विन टु हुन्छ नि टु गेट दि स्पोन्सरसिप अर समथिङ क्या, अनि अलिकति प्रेसराइज भएको जस्तो पनि हुन्छ होइन, उनीहरूले अब एचिभमेन्ट खोज्छ होइन। अनि अहिले थोरै चाहिँ भइरहेछ, तर अब अहिलेको युथ जेनेरेसनहरू आउने भने होइन उनीहरूको राम्रो छ यो फिल्डमा, अब कत्रो सो गरेको कत्रो सोमा खेलेको त्यही अनुसारको रिवार्ड आउँछ होइन। अब सिटीहरूमा कम मनी आउँछ, स्टेटहरूमा अलिक धेरै, अब नेसनल लेभल हुन्छ नि ओलम्पिया मिस्टर अमेरिकाहरूमा अलिक धेरै आउँछ भन्ने। अब तर यसमा धेरै फिल्डहरू छ क्या, यु क्यान बी अ हुन्छ नि ट्रेनर कोच हुन्छ नि अब न्युट्रिसनिस्ट हुँदा पनि भयो होइन, कम्पिटिटर्स हुँदा पनि भयो, ब्रान्ड एम्बेसेडर हुँदा पनि भयो, देयर इज सो मेनी फिल्ड क्या यो फिल्डमा, राम्रो छ। तर म पुगिहालेको चाहिँ छुइनँ, आई एम अन द वे। You're still building your credibility होइन, you're still building that authority or आफ्नो क्षेत्रमा, अनि त्यो बिल्ड गर्ने क्रममै छौ। But okay, I'm not getting there, but I'll be there one day. That's a good thing. Okay, somebody can make a living out of it very easily होइन, यदि पर्स्यु गर्यो भने। No, I think we had a very good conversation. Awesome conversation. Now I still have few more questions होइन,
especially when it comes to Definitely. newbies. No, we are hitting our target. If somebody as a newbie, come to you, होइन सल्लाह माग्नको लागि चाहिँ कोही ओके दाइ मैले तपाईँलाई देखेँ यस्तो यस्तो गर्नुहुँदो रहेछ होइन फिटनेस म पनि सुरु गर्ने भन्दाखेरि कस्तो किसिमको सल्लाह लाइक what kind of information that you would pass on for that person? म चाहिँ कस्तो भने अब अहिले पनि म सपोर्टिभ खालकै छु होइन अहिले पनि कतिजनालाई हेल्प गरिरहेको हुन्छु अब मेरो यता वर्क त छँदैछ होइन एट द सेम टाइम म साइडमा हेल्प गरिरहेको हुन्छु क्या कतिजनालाई एज अब ट्रेन पनि गरिरहेको हुन्छु अनि न्युट्रिसनिस्ट पनि हो होइन म अनि न्युट्रिसन प्लान पनि लेखेर दिइराखेको हुन्छु तर कस्तो हुन्छ भने मैले न्युट्रिसन प्लानहरू दिनको लागि चाहिँ उनीहरूको बडी टाइपहरू हुन्छ नि जेन्डर एज सो मेनी फ्याक्टर हुन्छ क्या न्युट्रिसनको बारेमा चाहिँ अनि त्यो डिटेल जान्नुपर्छ होइन अनि म दिइरहेको हुन्छु तर मोर कम्युनिकेसन हुनुपर्छ क्या कस्तो हुन्छ भने एउटाले लेट्स चाहिँ अब एउटाले मलाई मेसेज गर्छ क्या अनि मलाई यस्तो प्लान देन भन्छ क्या अनि उसको बडी टाइपहरू जान्नुपर्छ होइन उसको विभिन्न उसलाई फुड एलर्जीहरू उसले के प्रिफर गर्छ अनि डाइटमा चाहिँ कस्तो भने क्यारी अन गर्न सक्छ सक्दैन what do you प्रिफर भन्ने कुराहरू हुन्छ होइन अनि कस्तो हुन्छ भने उसले मन पराएको फुडहरू छैन भने क्यारी अन गर्न सक्दैन क्या होइन अनि हो यो सबै कुराहरू जान्नुपर्ने हुन्छ म एकदम सपोर्टिभ छु अनि हुन्छ नि मलाई फेसबुकमा भयो इन्स्टामा भयो जेमा रिच आउट गर्दा पनि हुन्छ होइन अनि गरि पनि रहेको छु Oh, that's nice of you to say that. Okay. Oh, I mean, definitely nice of you to say that. किनकि अब तिमी त यति अब यो फिल्डमा है यो फिल्डमा तिम्रो फिल्डमा you are the biggest resources someone can have from our community होइन like in the beginning like for example I can call you लक्ष्मीको लागि गोपाल म चाहिँ मेरो चेस्टमा वर्कआउट गर्न चाहन्छु आई रियली वान वर्क अन माई चेस्ट कुन टाइपको एक्सर्साइज मैले गर्नु पर्यो अथवा के गर्नुपर्छ हाउ सुड आई ट्रेन इन हाउ मेनी टाइम्स अ डे लाइक कति ऱ्याप गर्नु कुन लाइक यु आर द बिगेस्ट सोर्स आउट देयर एन्ड देन यु आर सेइङ यु आर ओपन टु एभ्रीबडी एन्ड आई थिङ्क द्याट इज सो नाइस अफ यु टु से अर्को सागर ब्रदर यो भन्दा भन्दै कस्तो हुन्छ भने हामी चाहिँ अलिकति बिगिनरमा म पनि ओभर ट्रेनहरू गर्थेँ क्या किनभने कस्तो हुन्छ भने एक्सर्साइज गर्दा चाहिँ मसल फाइबर ब्रेक हुनेहरू मात्र हो क्या होइन अनि when you rest होइन when you give good rest when you eat good meal हुन्छ नि अनि मात्र बडी चेन्ज हुन्छ क्या त्यो सो मेनी फ्याक्टर हुन्छ अनि हामी चाहिँ म पनि त्यस्तै थिएँ अब गएर एक्सर्साइजमा मात्र ध्यान दिन्छु क्या त्योदेखि आफ्टर चाहिँ सो मेनी फ्याक्टरहरू छ त्यो पनि ध्यानहरू दिनुपर्ने हुन्छ होइन एज अ बिगिनरहरूले त्यस्तो a good meal and a good rest is equally important as you have to sleep to gain muscle क्या okay which I have to work on because I sleep pretty late so that's not good my wife always complains about that so I have to work on that. Sagar bhai, you have anything to add? We had a very awesome conversation. No, I think Gopal, yeah, we had a very good conversation, Gopal. I mean, well over 1 hour पनि गयौँ. I think it's all worth it. Very happy very excited to have you, Gopal, here. I wanna give you a chance. I know हामीले धेरै कुरा टच गर्यौँ यता उता होइन. I wanna give you a chance to reach out and talk to the businessmen and women in our community and appeal for yourself a little bit. How do you think how they can help you? How they can help you achieve your goal or like support you? Yeah, like they're spending money. Yeah, they have money. They're giving donations left and right. I know. So then, how they can reach you and how like I think so. Talk to them directly. What do you want to say to people? मेरो चाहिँ कस्तो हुन्छ भने म चाहिँ खासमा यो अब नयाँ फिल्ड भएर हुन्छ नि नौलो हाम्रो कम्युनिटीको लागि यो हुन्छ नि डिफ्रेन्ट छ नि त हो त्यो भएर पनि होला मान्छेहरूलाई रेकगनाइज नभएको अनि म पनि रिच आउट नभएको हो कि जस्तो पनि लाग्छ होइन तर थोरै एक्सपेक्टेसन चाहिँ हुन्छ किनभने आई एम डुइङ समथिङ फर माई कम्युनिटी माइसेल्फ एन्ड फर माई कम्युनिटी टु भन्ने पनि हो नि त होइन अनि एक्सपेक्ट चाहिँ हुन्छ तर अब गएर एकैचोटि यसरी रिच आउट चाहिँ भएको छैन म सायद अब यहाँबाट पनि अब हुन्छ नि गोपाललाई जे होस् लेट्स पुश हिम हुन्छ नि यहाँबाट पनि मेसेज जान्छ होला
not just financial support होइन गोपाल भाइलाई चाहिँ he needs other anything. things भने के लाइक अघि हामीले भन्यो भने गुड मार्केटिङ टिम हुनु थियो भने who's good at writing emails यता त्यता ब्रान्डहरूसँग रिच आउट गर्ने मान्छे जसको एबिलिटी छ अलिकति फुर्सद छ र त्यसरी हेल्प गर्न चाहन्छ भने आइ एम स्योर त्यो फाइनेन्सियल हेल्प बिकज उसको क्रेडिबिलिटी उसको अथोरिटी जुन बिल्ड गरेको छ उसले अहिलेसम्म त्यसले चाहिँ ब्रान्डहरू अटोमेटिकली ब्रान्ड विल बी इन्ट्रेस्टेड इन यति चाहिँ के मात्र नभएको भने उसको रिच आउट जुन छ त्यो चाहिँ एकदम कम भइरहेको छ कि त्यस्तो किसिमको त्यो कम छ But financial supports are also important because they are costly होइन उसले भने जस्तै एउटा त अब डाइट प्लानहरू पनि कस्टली हुन्छ उसले अहिले आफ्नो पकेटबाट खर्च गरिरहेछ बट कम्पिटिसन सोजहरूमा एडमिट गर्नको लागि पनि फिसहरू तिर्नुपर्ने हुन्छ दोज आर अल्सो कस्टली प्रेप गर्ने टाइम हुन्छ त्यसमा अब ती कुराहरू लेट्स किप द्याट असाइड मैले इभ्यालुएट गर्नु हो भने चाहिँ म कसरी हेर्थेँ भने अहिले गोपाल हि इज जगलिङ डिफ्रेन्ट जब्स एन्ड देन अल्सो हि इज फोकसिङ पुटिङ हिज टाइम एन्ड एनर्जी इन डुइङ दिस कम्पिटिसन यता त्यता होइन इफ आई वर टु सपोर्ट गोपाल फाइनेन्सियली ही क्यान क्विट द जब एन्ड ही क्यान put all the time, effort, and energy into doing what he loves doing it. That would give us a name, fame, whatever we needed. अनि गोपालले चाहिँ एउटा नेसनल लेभलको च्याम्पियनसिप फर्स्ट भएर विन गर्यो भने that would be a big thing. That will, I would say, will be as equivalent as Kiran winning the के अरे Voice of Nepal. होइन Voice of Nepal. No, definitely. And एउटा कुरा त्यसमै एड गर्न चाहे मैले किनकि हाम्रो एउटा बिगेस्ट इक्जाम्पल के छ भने बक्सिङ वर्ल्डमा यु क्यानट बक्सिङमा चाहिँ म्यानी प्याक्यो इज एट्याच क्या म्यानी प्याक्यो इज इन समवन लाइक सिनोनिमस आई थिङ्क द सेम टु द बक्सिङ इन सम सेन्स तर हि इज अलवेज प्राउड लाइक हामीलाई थाहा छ हि इज फ्रम फिलिपिन्स किनकि उसले युएसमा आयो ट्रेन गर्यो जे गर्यो तर उसले आफ्नो कन्ट्रीलाई जहिले पनि रिप्रेजेन्ट गरिरहेको people who doesn't know his name, let's say for example सागर बोल्दै भए पनि if we say boxing guy होइन लाइक यो भन्यो भने एसियन बक्सिङ भन्यो ओ द फिलिपिनो गाई भनेर मान्छेहरूले भन्छ क्या इभन दे डोन्ट नो हिज नेम गो अहेड सागर कन्टिन्यू so the point I was making is so Gopal or like he is उसले उसको इन्टरभ्यू ल्याओस् नल्याओस् जे भए पनि like when he gets big he is Bhutanese, he came as a refugee भन्ने स्टोरी will always be with him. त्यसले गर्दा चाहिँ हाम्रो भुटनिसको अनि हाम्रो रेफ्युजीको अथवा नेपालको नाम चाहिँ जहिले पनि अब नेपाल वाट इज नेपाल भन्ने अझै पनि छ नि त वाट इज द्याट कन्ट्री भन्ने अझै पनि छ भुटान त अब मान्छेले सुन्दैन पनि होला होइन सो त्यो नाम चाहिँ क्यारी हुन्छ क्या नेसनल लेभलमा युएस लेभलमा होइन एन्ड इट्स अल म्याटर अफ टाइम अब गोपालले विल गिभ युर बेस्ट तर सम वान मेबी आफ्टर हिम कम्स एन्ड मेबी ही डु समथिङ बिगर होइन सो इट्स अल अबाउट इन्करेजमेन्ट सपोर्ट एन्ड अगेन this field is very unique. Not everybody knows about it, but I think it's about time that we recognize everybody equally in all fields. So just like someone absolutely. Do you have any messages out there that you want to send it out to young folks who are watching and who wants to get into fitness or get into, bodybuilding or even competitions and whatnot? Young generation like say message पनि हैन अनि यो चाहिँ कस्तो भने अहिले चाहिँ बिस्तारै लाइफ अब जाने एक्सर्साइज गर्ने होइन डु वाट यु लाइक टु डु होइन वाट यु लभ टु डु भन्छु होइन चाहिँ यही फिल्डमा जानु भन्ने पनि छैन तर यही फिल्डमा आउँदा पनि आइ एम अलवेज देयर फर यु गाइस होइन अनि राम्रो छ हुन्छ नि आउँदा हुन्छ अब हाम्रो कम्युनिटीको लागि यो न्यू थिङ हो बट विल मेक नोइज हुन्छ नि अब भर्खर त अब हुन्छ नि अनटोल्ड स्टोरीमा मेरो स्टोरी त नभनौँ जे होस् पास्ट कुराहरू अनि अहिले हुन लागेको कुराहरू जर्नीहरू सेयर हुँदैछ होइन अब बिस्तारै रेकगनाइज हुन्छ विल गो फर बिग क्या अनि जहिले वेलकम गर्छु म यङ जेनेरेसनहरूलाई अनि मैले कम्पिटिसन भयो होइन अनि यो सबै गरेको अहिलेको यङ जेनेरेसनको लागि पनि हो क्या जे होस् दे क्यान इन्सपायर फ्रम मी हुन्छ नि आई क्यान इन्सपायर फ्रम देम भनेर पनि हो क्या and I'm always welcome to them. Wonderful. Love the attitude, brother. It was an awesome episode. So for the closing remarks, guys, if you're watching this on YouTube, hit that like button. If you're listening to this episode while you're driving, drive safe and keep listening, keep supporting. We'll be out next week with another exciting episode with another exciting guest. Peace out and see you in the next video. So, thank you. See ya.